त्यो हामीले कहाँ पुर्याएको थियौँ त्यहाँबाट फेरि कन्टिन्यू गर्दैछौँ आज है त एन्टी डेरिभेटिभ्सको अब पावर रुल हामीले सकायौँ कि पावर रुल चल्दै थियो कि जस्तो लाग्यो इन्टिग्रेसनको पावर रुल गरेर थियौँ जस्तो लाग्यो त्यसैबाट अब कन्टिन्यू आज हामी ट्रिगोनोमेट्रिक फङ्सनको इन्टिग्रेसन एन्टी डेरिभेटिभ अफ ट्रिगोनोमेट्रिक फङ्सन पावर रुलको चाहिँ हिजो गऱ्यौँ हामीले केही इक्जाम्पल्सहरू सो एन्टी डेरिभेटिभ अफ यहाँबाट चाहिँ ट्रिगोनोमेट्रिक फङ्सन एन्टी डेरिभेटिभ अफ ट्रिगोनोमेट्रिक फङ्सन ट्रिगोनोमेट्रिक भन्नाले बुझिहाल्नुहुन्छ साइन कस यो जति ट्रिगोनोमेट्रिक रेसियो छ तिनीहरूको इन्टिग्रेसन हैन पावर रुलको थोरै छ भन्नुभयो थोरै भनेको के त्यो लास्टमा दुईटा क्वेसन मैले गरेको थिएँ सायद a cos x plus b अनि त्यो ल है त सो एन्टी डेरिभेटिभ अफ ट्रिगोनोमेट्रिक फङ्सन जो एउटा चाहिँ सेक स्क्वायरले तलमाथि मल्टिप्लाई गर्ने अनि अर्को चाहिँ हामीले cosec स्क्वायरले तलमाथि मल्टिप्लाई भनेर हिजो लास्ट क्लासमा त्यो पावर रुललाई त्यहाँ कन्क्लुड गरेका थियौँ है अनि आज चाहिँ अब एन्टी डेरिभेटिभ अफ ट्रिगोनोमेट्रिक फङ्सनबाट सुरु गरौँ ट्रिगोनोमेट्रिक फङ्सनको इन्टिग्रेसन गर्दाखेरि त्यही नै हामीले साइन कस ट्यान यिनीहरूको अब त्यसको हायर पावर र यसमा रुल के छ टेक्निक के छ त्यो कुराहरू चाहिँ आज सेयर गर्छौँ सो ट्रिगोनोमेट्रिक फङ्सनको इन्टिग्रेसनको लागि है एन्टी डेरिभेटिभको लागि एउटा जेनरल क्लु चाहिँ तपाईँलाई जेनरल आइडिया चाहिँ हामीले ट्रिगोनोमेट्रिक फङ्सनको एन्टी डेरिभेटिभ गर्ने हो भने तपाईँलाई एउटा सानो जेनरल आइडिया हिजोको गरौँ भनेको हिजो के थियो ए साइन एक्स ए यो मैले ए साइन एक्स प्लस बी यो त गरेको थिएँ जस्तो लाग्यो बाई अनि ए प्लस बी साइन एक्सको होल स्क्वायर यो डिएक्स यस्तो थियो हैन ए साइन एक्स प्लस बी बाई ए प्लस बी साइन एक्सको होल स्क्वायर यो थियो यस्तो र अब तपाईँलाई इभेन cos x मा आयो प्लस बी बाई ए प्लस बी cos x को होल स्क्वायर यसको इन्टिग्रेसन अब यसमा मैले भने नि क्वेसन ठ्याक्कै नै हो ए र बी चाहिँ कन्स्ट्यान्ट हो अरु चीज तपाईलाई ठ्याक्कै ए प्याटर्न तपाईले यहाँ क्यूब भयो भने के हुन्छ पावर 4 भयो भने के हुन्छ त्यो हुँदाखेरि एक्ज्याक्टली हामीसँग पावरको कम्बिनेसन मिल्दैन डेरिभेटिभ ठ्याक्क मिलाउन सकिदैन त्यो हुँदाखेरि जे यहाँ लेखेको छु त्यही स्ट्रक्चरलाई हेर्नु जस्तो 2 sin x 3 भयो फेरि अनि 2 + 3 sin x भने जस्तै हो यो यसमा अब 4 cos x + 5 अनि फेरि तपाईलाई 4 + 5 cos x अनि यो एक्जाम्पलहरुलाई चाहिँ ठ्याक्कै हामी पावर रुल एप्लाई गर्नलाई चाहिँ मैले हिजो पनि भनेको थिएँ यसलाई चाहिँ हामी sec स्क्वायर x ले मल्टिप्लाई गर्छौं तलमाथि यसले मल्टिप्लाई गर्छौं यसलाई चाहिँ cosec स्क्वायर x ले मल्टिप्लाई गर्छौं यो गर्दाखेरि चाहिँ किन यसो गरेको भन्नुहुन्छ भने योले मल्टिप्लाई गर्दाखेरि हामीले तल जुन फंक्सन छ त्यसलाई बेस बनाएर त्यसको डेरिभेटिभ चाहिँ माथि इन्ट्रोड्युस गर्न सकिन्छ भनेर हो यसको डेरिभेटिभ हामीले माथि गर्न सक्छौं भनेर हो है गरेको भन्नुभएको छ ठिक हो फर्स्ट चाहिँ मैले भनेको थिएँ अब तपाईले त्यहाँ बुझिएन कि a sin x र sec स्क्वायर x मल्टिप्लाई गर्नु हो भने sin x र sec स्क्वायर x भनेको त sin x * sec स्क्वायर x को अनि प्लस b sec स्क्वायर x को माथि तल चाहिँ तपाईले अनि a अब यो होल स्क्वायरलाई भित्रै राख्नु न यसलाई पनि sec x को होल स्क्वायर जस्तो मान्नुस् र यो भित्रै एट्याच गरेर होल स्क्वायरमा लेखे हुन्छ भनेको a sec x प्लस b अनि sin र sec को प्रोडक्ट चाहिँ tan x है यो यति कुरा चाहिँ बुझ्दिनु होला यो sin र sec को प्रोडक्ट भनेको sin x * sec x भनेकै 1/cos x so that is tan x है अनि यसको होल स्क्वायर हुन्छ अब यहाँ पनि मैले के गर्न खोजेको माथि भन्दाखेरि sin सँग एउटा sec राखौं tan हुन्छ हैन भनेपछि यसलाई तपाईले एउटा sec चाहिँ यहाँ होल स्क्वायर दिन्थ्यो त्यसलाई tan x बनाइदिनु अनि यति हुन्छ तपाईले प्रोडक्ट लिँदा अब हेर्नु न यो तलकोलाई तपाईले बेस मान्नुभयो भने यसलाई बेस मानियो भने त यसको ठ्याक्कै डेरिभेटिभ माथि छ नि a sec x को डेरिभेटिभ a tan x sec x भइहाल्यो अनि tan x को डेरिभेटिभ sec स्क्वायर x b sec स्क्वायर x छ माथि भनेपछि तलको डेरिभेटिभ पावर तपाईलाई 1 मात्रै भयो लग हो पावर अदर देन 1 हो भने पावर रुल लाउनुस् पावर रुल भनेको डिनोमिनेटरमा छ भने तपाईले त्यही हिसाबले लाउनु पर्यो a sec x + b tan x हेर्नु त b tan x को पावर चाहिँ -2 + 1 किन यो त तल छ तर बेसको डेरिभेटिभ हामी मिलेकै छ त्यो भएर यस्तो राख्यौं
भने तपाईले सिमिलरली cosec स्क्वायरले मल्टिप्लाई गर्ने सिचुएसनमा चाहिँ जस्तो cosec स्क्वायर x ले हामीले मल्टिप्लाई गर्ने हो भने इट विल बी ए cos र cosec को प्रोडक्ट आउँछ cos र cosec भनेको हेर्नु चाहिँ एउटा गर्दाखेरि cot x हुन्छ अर्को चोटी तपाईसँग cosec x नै माथि बस्छ प्लिज यो चाहिँ बुझ्दिनु होला जस्तो cos x तपाईले यो इन्टु 1/cosec x एउटा हामी अरेन्ज गर्यौं यहाँ यसले तपाईलाई चाहिँ cot x दियो अनि अर्को एउटा cosec x त बाँकी नै छ प्लस फेरि b cosec स्क्वायर x भयो b cosec स्क्वायर x बाइ यो cosec को स्क्वायरलाई त्यो यही स्क्वायर भित्र इन्क्लुड हुने गरी राख्नु भयो भने यतिको सिम्प्लिफिकेसन बुझिन्छ होला a cosec x प्लस b cot x हुन्छ यहाँ तपाईको अनि यो चाहिँ होल स्क्वायर भयो नाउ अब तपाईले डेरिभेटिभ चेक गर्नु डेरिभेटिभ चेक गर्दा a cosec x को चाहिँ माइनस a cot x cosec x हुन्छ अनि b को फेरि माइनस हुन्छ भनेपछि दुईटै माइनसमा आउनु पर्ने यो पनि माइनस राख्नुस् यो पनि माइनस राख्नुस् एक्चुअली आको त प्लसमा हो हामीलाई डेरिभेटिभ माइनसमा चाहिएको हुनाले बाहिर माइनस राखौं अब यो टोटल्ली तलको डेरिभेटिभ माथि भयो इट विल बी माइनस a cosec x प्लस b cot x हुन्छ यसको चाहिँ पावर फेरि तल यसलाई माथि लानु हो भने -2 + 1 बाइ -2 + 1 एन्ड देन प्लस c will be the answer यस्तो भने मैले अब पावर रुलमा दिज आर सम एक्जाम्पल्स हैन यो क्वेशनहरु हिजो पनि लास्टमा मैले गरेर गएको थिएँ अब चाहिँ हामी ट्रिगोनोमेट्रिक फंक्सनकोमा जान्छौं त्यति गाह्रो त नहोला तर क्लिक हुने कुराहरु चाहिँ सम्झिनु पर्यो आइडियाहरु चाहिँ तपाईले सम्झिनु पर्यो न्यूमेरिकल्स भन्दा पनि एन्टी डेरिभेटिभ अफ ट्रिगोनोमेट्रिक फंक्सन तपाईले ट्रिगोनोमेट्रिकको इंटीग्रेशन गर्दाखेरि पहिलो कुरा तपाईलाई 10 वटा फर्मुला चाहिँ आउनु पर्यो 10 वटा भनेको 6 वटा त ट्रिगोनोमेट्रिक फंक्सन नै भइहाल्यो साइन देखि तपाई कट सम्म हैन 6 वटा त्यो बाहेक अरु 4 वटा हामीसँग फर्मुला हुन्छन् है ट्रिगोनोमेट्रिक फंक्सनमा हामीले 10 वटा फर्मुला थाहा भएपछि मात्रै इन्ट्री गर्दा हुन्छ अदरवाइज तपाई आफैलाई गाह्रो हुन्छ 10 वटा फर्मुला जान्नु भएको छ ट्रिगोनोमेट्रिकको इन्टिग्रेसनको भने त्यो बेसिक नै हो अनि त्यो जानिसकेपछि तपाईलाई ट्रिगोनोमेट्रिक प्याटर्नको क्वेशनहरु गर्न त्यति गाह्रो हुँदैन अब मैले एउटा यहाँ सिम्पल एक्जाम्पल के भन्छु भन्दाखेरि इन्टिग्रेसन गर्दाखेरि जस्तो मैले साधारण सिम्पल एउटा इन्टिग्रेसन cos x को गरेँ यो तपाईहरु सबैलाई थाहा छ cos x को इन्टिग्रेसन माइनस sin x हुन्छ यो हामीले एज अ फर्मुला यो अगाडि पढाएको छौं यस्तो भयो है त 11 12 मा पढेकै कुरा हो cos x को इन्टिग्रेसन माइनस sin x तर तपाईले बट हाउ भन्यो भने एउटा त तपाईलाई यसको डेरिभेटिभ यो हुन्छ त्यही भएर भन्न मिल्यो है यसको डिफरेन्शिएसन यो हुन्छ त्यो भएर यसको इन्टिग्रेसन यो हुन्छ इन्भर्स प्रोसिड्युर हो त्यसरी तपाईले भन्न मिल्यो एउटा तपाईले माइनोरली म्यान्डेटरी की चाहिँ के हो हेरे जहिले पनि ट्रिगोनोमेट्रिक फंक्सनको इन्टिग्रेसनको आन्सर लेख्दा ट्रिगोनोमेट्रिक फंक्सनको इन्टिग्रेसनको आन्सर लेख्नलाई त्यति बेला इलिजिबल हुन्छ जुन बेलामा तपाईसँग यहाँ एंगल जे हुन्छ नि एंगल यसलाई फोकस गर्नु होला यसको डेरिभेटिभ छेउमा रहेछ भने तपाईले सिधै cos को माइनस sin लेखे हुन्छ एंगल x मात्र हैन व्हाटएभर एंगल जेसुकै होस् न जस्तो तपाईलाई यहाँ निर 2x लेख्यो रे अनि यहाँ चाहिँ cos लेखेर x² + 2 लेख्यो हेर्नुस् है मैले भनेको कुरा बुझ्नु होला है यसमा इन्टिग्रेसन गर भने अब यसरी दिएको छ भने तपाईले सिधा पहिला एंगल को डेरिभेटिभ त्यहाँ प्रेजेन्ट छ कि छैन इमिडिएट हेर्नुस् है एंगल को डेरिभेटिभ तपाईले प्रेजेन्ट भनेदेखि cos को इन्टिग्रेसन माइनस sin लेख्नुस् एंगल व्हाटएभर हामीलाई त्यो मतलबै भयो एंगल को डेरिभेटिभ भइदियो भने आन्सर लेख्न तपाईलाई प्रब्लम छैन 2x भयो अनि cos x मैले यसको इन्टिग्रेसन गर्नुपर्ने मैले के गरे त एंगल को डेरिभेटिभ चेक गरे एंगल को डेरिभेटिभ मिल्छ भने ट्रिगोनोमेट्रिक फंक्सनको सबै फर्मुला लाग्छ हामीले चाहिँ खाली जेनरल के भनेर पढिरहेछौं भने एंगल खाली x मात्रै राखेर हामीले फर्मुलाहरु पढ्यौं म्याक्सिमम भए ax भनेर पढ्यौं होला यहाँ ax राखेर पढ्यौं अब cos ax dx आएको भए पनि मैले के गर्नु पर्छ भन्दाखेरि एंगल त यो भयो एंगल को डेरिभेटिभ त छैन मसँग भने मैले यहाँ a राखेर 1/a राख्नु पर्ने हुन्छ हेर्नु एंगल को डेरिभेटिभ मिलाउनलाई यो राखेर यो गरे जब एंगल को डेरिभेटिभ मिल्छ त्यसपछि तपाईले cos को sin मैले सरी है cos को चाहिँ प्लस sin हुन्छ sin को माइनस cos हुन्छ है मैले मिस्टेक गरेको छु यो cos को एन्टी डेरिभेटिभ चाहिँ के हुन्छ त एन्टी डेरिभेटिभ cos को प्लस हुन्छ मैले त्यो डेरिभेटिभ सम्झेर माइनस गरेछु त्यहाँ रङ भयो है प्लस प्लस गरिसके
यो cos को चाहिँ sin तपाईले ax गर्नु पर्यो, cos को sin लेख्न पाइयो, always पाइयो, cos को integration sin लेख्न पाइयो, but mandatory condition के हुनु पर्यो भन्दाखेरि एंगल को डेरिभेटिभ हुनु पर्यो, चाहे त्यो x को डेरिभेटिभ 1 होस्, चाहे अरु फंक्सन आएर अरुको डेरिभेटिभ त्यहाँ मिलेको होस्। भनेपछि अब यति लेखिसकेपछि बाइ ए यो चीज त तपाईलाई पहिला पनि थाहा थियो, इन्टिग्रेसन गर्दा कोएफिसिएन्ट तल आउँछ भन्ने त थाहा थियो, तर त्यो तल किन आयो भन्दाखेरि तपाईले cos को इन्टिग्रेसन लेख्नको लागि एंगल को डेरिभेटिभ म्यान्डेटरी हो, त्यो मिल्नै पर्छ, अनि त्यो मिलायो भने मात्रै cos को साइन हुन्छ। यो x हुँदाखेरि तपाईलाई डेरिभेटिभ 1 थियो, त्यो भएर साइन आएको जस्तो बुझ्नु पर्यो तपाईले। भनेपछि मैले सिम्पल एउटा cos को बाट स्टार्टअप मात्रै गर्न खोजेको। अब यहाँबाट मैले केही फर्मुलाहरु लेख्छु है त। sin x मात्रै हो है, मैले त्यहाँ करेक्सन गरे है, सुरज भाइले भन्नुभएको छ कमल यो त्यहाँ मैले मिस्टेक गरे हो, त्यो प्लस हुन्छ cos को। अब यसलाई लिएर मैले यहाँ केही फर्मुलाहरु तपाईलाई लेख्छु, 10 वटा फर्मुला लेख्छु। प्लिज त्यो फर्मुला तपाईलाई थाहा छैन भने चाहिँ पहिला ट्रिगोनोमेट्री सुरु नै नगर्नु। 10 वटा फर्मुला तपाईलाई इन्टिग्रेसनको थाहा छ ट्रिगोनोमेट्रीमा भने फेरि जुनसुकै क्वेशन सल्भ गर्न पनि हामीलाई गाह्रो हुँदैन। यो फर्मुलाहरु मध्ये पहिलो मैले के लेख्छु भने यही जहाँबाट स्टार्ट गरे, cos हेर्नु त मा एंगल जतिसुकै आओस्, डोन्ट वरी, यसमा यो fx भनेको तपाईले राख्नुस् कि अरु राख्नुस् मलाई मतलब भएन, तर एंगल इन्टिग्रेसन हुनको लागि यो एंगल जे हो त्यसको डेरिभेटिभ बाहिर छ भने हामी डाइरेक्ट इन्टिग्रेसन गर्न सक्छौं dx। हेर्नुस् है, यो प्याटर्न तपाईसँग छ भने देखिन चाहिँ cos मा एंगल मा x हैन, x आओस् कि अरु आओस् ओपन छोड्दिनुस्, x आए पनि हो। जस्तो मैले सेकेन्ड एक्जाम्पलमा हेर्नु त x² + 2 लेखेको थिए, अगाडि 2x थियो, डेरिभेटिभ मिल्छ, हामीले डाइरेक्ट साइन मा जान मिल्यो। भनेपछि यदि डेरिभेटिभ मिल्दैन भने के भन्ने क्वेशन तपाईको जहिले डेरिभेटिभ मिल्दैन भने हामी बाइ पार्टमा जान्छौं, तर अब्जेक्टिभ क्वेशनको हिसाबले हामीलाई त्यति लामो बाइ पार्ट गर्ने गरी नसोध्नु है। अब यो ट्रिगोनोमेट्रिक फंक्सन हो, fx छ, यसको डेरिभेटिभ तपाईले छ भने देखि तपाई सिधा के बुझ्नु भने cos को साइन हो, तर लेख्न पाइन्छ कुन बेला डेरिभेटिभ मिलेको हुनु पर्यो एंगलको। भनेपछि तपाईले यहाँ sin fx लेख्दिन मिल्छ, त्यो fx नराखे हुन्छ तपाईँ है। नम्बर 1 त्यस्तै 2 मा तपाईलाई सेकेन्डमा साइन को आयो, साइन मा एंगल के आयो भन्नेसँग कन्सर्न नै होइन हाम्रो छ एंगल, त्यसको डेरिभेटिभ चाहिँ त्यहाँ छ कि छैन, मेन कन्सर्न त्यो। यदि छ भने तपाईले के गर्नु पर्दैन, सिम्पली साइन को इन्टिग्रेसन कति त्यति लेख्दिए हुन्छ, माइनस छ अनि एंगल जे हो त्यो लेख्नुस्। र सिंगल पावरमा हामीसँग यो दुईटा फर्मुला युजुअल छ, cos र sin यो युजुअल छ। त्यस्तै तपाईले अब नम्बर 3 मा हामीले tan को इन्टिग्रेसन गर्नु पर्यो, tan fx tan दियो र यो fx को डेरिभेटिभ तपाईलाई छेउमै दिया रहेछ भने देखि tan को इन्टिग्रेसन हामी मध्ये कति जनालाई थाहा छ, व्हाट इज द इन्टिग्रेसन अफ tan x? tan x को इन्टिग्रेसन हामी कसलाई थाहा छ, छुटी हेरौं त, व्हाट इज द इन्टिग्रेसन अफ tan x? हो log sec x, गुड है, log sec x अथवा माइनस log cos x लेख्न पनि मिल्छ, जसले cos x लेख्नु भएको छ माइनस log cos x और log sec x, गुड। अब यो फेरि कसरी आयो भन्नु होला भन्दाखेरि tan x को इन्टिग्रेसन तपाईले गर्नु पर्यो भने त tan x भने त sin x by cos x हो, हेर्नुस् sin x by cos x यो। अब यसमा के भयो त, हामीले पहिला पढेको पावर रुल हेर्नु त, फंक्सन तल छ पावर 1 छ र तलको डेरिभेटिभ माथि चाहिँ हामीले त यो चीज पढाएको छौं पहिला। यसमा हेर्नुस् त तल फंक्सन छ पावर 1 छ र त्यसको डेरिभेटिभ माथि छ, अथवा यो फंक्सन माथि गइदियो भने पावर -1 हुन्छ। यो सिचुएसनमा तपाईले के लेख्नु पर्यो त भन्दा तलको डेरिभेटिभ माथि अलिकति मिसिङ छ, त्यो तपाईले म्यानेज गर्न सक्नुहुन्छ माइनस राखेर, भनेपछि माइनस भयो log cos x भयो, हेर्नुस् माइनस log cos x हुन्छ। अनि log को प्रोपर्टी अनुसार त यसलाई ब्र्याकेट राखेर मैले यो यसलाई त यहाँ ल्याउन मिल्छ, हेर्नुस् यो जुन अगाडिको माइनस छ त्यो त माथि शिफ्ट गर्न सक्छु। अब यो भनेको cos इन्भर्स होइन, cos को पावर हो, तपाईलाई यस्तो होइन, यो होइन, यो त cos x को पावर -1 हो है, यो र यसमा फरक छ, यो cos को इन्भर्स फंक्सन हो, यो cos को पावर नेगेटिभ -1 हो। भनेपछि अब यसलाई cos को पावर हो भने त 1 गर्न मिल्छ, 1 cos x गर्न मिल्छ यसलाई, सो देन इट इज log sec x है। त्यो चीज अब याद हुनुपर्छ, अहिलेको यो लेभलमा आइसकेपछि चाहिँ tan को इन्टिग्रेसन हामी डाइरेक्टली भन्न सक्ने हुनुपर्छ।
यसलाई तपाईले माइनस लग cos x लेखे पनि हुन्छ और तपाईले log sec x लेखे पनि हुन्छ अब भन्नुस् अनि fx तपाईले जे छ त्यही राख्नु होला अब मोडुलस चाहिँ यो log मा प्रिकसन को लागि पनि लिन्छ क्वेशन को आन्सर तपाईलाई tan x के सोध्यो एउटा अप्सन मा log sec x मात्रै लेखेको छ अर्कोमा चाहिँ तपाईलाई log मोडुलस sec x पनि राखेको छ भने सेकेन्ड बेटर है सेकेन्ड वन अप्सनमा छ भने सेकेन्डलाई चाहिँ हामीले अप्सन मान्नु पर्ने हुन्छ लग छ भने प्रिकसनको लागि हामीले लगले नेगेटिभ लिँदैन त्यो भएर पोजिटिभ लिनु पर्छ भनेर मोडुलस राखेको tan को यो हुन्छ त्यस्तै नम्बर 4 मा अब तपाईले cot देख्नुभयो इन्टिग्रेसन ट्रिगोनोमेट्रिक फंक्सन cot छ cot मा एंगल के छ त्योसँग कन्सर्न भयो तर त्यो एंगलको डेरिभेटिभ त्यहाँ छ कि छैन भन्ने चाहिँ हाम्रो कन्सर्न है र cot मा cot को इंटीग्रेशन के हुन्छ जसरी तपाईले tan को log sec x भन्नु भएको cot को पनि त्यही हो तपाईलाई थाहा छ पक्कै यो माथि tan को थाहा छ यो अझ सजिलो हुन्छ हेर्नुस् cot x र तपाईलाई cos x by sin x हो यो एक्जाम्पलमा पनि पावर 1 छ तल अनि ठ्याक्कै तलको डेरिभेटिभ माथि छ यहाँ sin x को cos x छ भन्ने बित्तिकै तपाईले sin x को cos x देख्ने बित्तिकै त log sin x गयो किन पावर तल 1 छ माथि गए -1 हुन्छ भनेपछि यसलाई तपाईले log अफ मोडुलस sin fx डेरिभेटिभ मिल्ने वेट गर्नै पर्दैन तपाईले सिधै लेख्न सक्नुहुन्छ हामीसँग एक्जाम्पलहरु धेरै छ त्यो हामी गर्छौं अहिले नम्बर 5 त्यसपछि अब sec fx को गर्नु पर्यो ल sec को चाहिँ अब दुईटा फर्मुला छ एउटा 12 क्लासमा पनि पढ्नु भएको छ एउटा 11 मा पनि गरेका छौं हामीले sec को हामीसँग दुईटा फर्मुला छ है अहिलेलाई हामीले sec को जुन फर्मुला छ sec f फर्म इन्टिग्रेसन हो त्यो तपाईहरुलाई पनि थाहा होला log sec x plus tan x log tan pi/4 plus x दुईटा फर्मुला छ यस है यो log sec x plus tan x पनि हुन्छ त्यही sec x plus tan x बाट pi/4 plus x भन्ने हो अब sec को इन्टिग्रेसन चाहिँ मैले वास गर्दाखेरि तलको डेरिभेटिभ माथि बन्दैन हेर्नु तलको डेरिभेटिभ माथि बन्दैन भनेपछि अब log मा जानको लागि यसको इन्टिग्रेसन log मा हुन्छ र log मा जानको लागि त तलको भनेपछि यसमा चाहिँ अलिकति ट्रिकी के छ यो sec x हुन्छ यसलाई हामी sec x plus tan x ले मल्टिप्लाई गर्दिन्छौं तल माथि यो sec x ओरिजिनली जे छ त्यही भइहाल्यो तल sec x plus tan x माथि पनि sec x plus tan x राख्यो अब तपाईले के चेक गर्दिनु भने यो पावर 1 भयो यसको डेरिभेटिभ माथि छ कि छैन एकचोटी टर्म वाइज हेर्नु होला sec को डेरिभेटिभ भनेको sec into tan सेकेन्ड टर्ममा आउँछ हेर्नु त यो sec x जुन चाहिँ यसको डेरिभेटिभ चाहिँ sec into tan भयो अनि अर्को tan को डेरिभेटिभ चाहिँ sec square x भयो हेर्नु त sec x plus tan x छ भने sec into tan भनेको sec को स्क्वायर भनेको tan x with power 1 अनि पावर 1 भएर तलको डेरिभेटिभमा sec x plus tan x भन्नु भयो tan x plus c यो चाहिँ तपाईले 11 क्लासमा हामीले पढ्दाखेरि चाहिँ यो फर्मुला पढ्यौं तर 12 मा चाहिँ यही फर्मुलालाई अलिकति एक्सटेन्ड गरेर छ यो चाहिँ 1 plus sin x by cos x हुन्छ ट्रिगोनोमेट्री हेर्नुलाई अब कतिको थाहा छ है तपाईहरुलाई यो चीज थाहा भइरहेको चाहिँ राम्रो हुन्थ्यो है यदि रुट अन्डर यो चीज है त नोट भनेर लेख्नु होला कतै 1 plus sin nx by 1 minus sin nx यो स्ट्रक्चर अथवा माथि प्लस तल माइनस सट्टा तल प्लस यो एकदम इन्भर्स लागेर आइरहने खालको ट्रिगोनोमेट्री तिर अथवा इन्भर्स सर्कुलर फंक्सन तिर इभन डेरिभेटिभ तिर इभन इन्टिग्रेसनमा पनि यो ब्लक एउटा हेर्नु होला है यही चीज कोसाइन मा आउँदा त्यति प्रब्लम हुँदैन तर साइन मा आउँदा हेर्नु अब यसलाई मैले र्याशनलाइज गरे ल एउटा यो भयो यसलाई मैले र्याशनलाइज गरे भने म यहाँ जहाँ पुगेको छु त्यहाँबाट अलिकति आउट अफ ट्र्याक भएको छु है आउट अफ ट्र्याक भनेको यो चीज भने के हो मैले झ्याप लेख्न खोजेको एकैचोटी है सिधै लेख्न खोजेको भनेपछि यसलाई तपाईले र्याशनलाइज गर्नुभयो भने के हुन्छ त 1 plus sin nx by cos nx जुन त्यो यहाँ भित्र हामीलाई भएको चीज यही हो यहाँ भित्र भएको चीज कोएफिसिएन्ट 1 1 छ n भनेको ठाउँमा तपाईलाई 1 1 छ यहाँ यो 2 2 होला 3 3 होला 4 4 होला 5 5 होला एन्ड सो अन जसरी आउन पनि सक्छ भने यो चीज फाइनली कहाँ पुग्छ त यो भनेको के हो
भनेर भन्नुहुन्छ भनेदेखि यो चिज भनेको 1 + sin nx लाई त तपाईले sin nx / 2 यस्तो गर्नु है त, जुन अगाडि लेखे पनि फरक परेन, cos nx / 2 + sin nx / 2 को होल स्क्वायर हुन्छ यो, यसको होल स्क्वायर हुन्छ है। म अलिकति अब आउट अफ ट्र्याक गए जस्तो भएको छ तर लाइनमै छौँ हामी। बाई cos nx भनेको चाहिँ तपाईलाई cos स्क्वायर nx / 2 - sin स्क्वायर nx / 2 यो आयो। अब यसमा आफ्टर क्यान्सलेसन यो 2 हटाइदिनुस्, a स्क्वायर माइनस स्क्वायर हुँदा तपाईलाई a + b * a - b बाट एउटा प्लस वाला फ्याक्टर चाहिँ आउट भयो। माथि होल स्क्वायर थियो, तल a स्क्वायर माइनस b स्क्वायर थियो भनेपछि माथिको होल स्क्वायर र यसको a + b * a - b बाट यति बाँकी बस्यो। मैले कोसाइनले डिवाइड गर्नुभयो भने यो भनेको 1 + tan nx / 2 हुन्छ बाई 1 - tan nx / 2 हुन्छ। यो भनेको यति आउँछ, यस्तो आउँछ। यस्तो आउँछ हेर्नु। ओ यसलाई 10 π/4 मान्नुस्, यसलाई 1 लाई 10 π/4 मान्नुस् र 10 π/4 + tan nx / 2 बाई 1 माइनस फेरि 1 इन्टु गर्नुस् यहाँ 10 π/4 + tan nx / 2 बाई 1 माइनस 10 π/4 इन्टु tan nx। तपाईलाई कति आयो त भन्दाखेरि ठ्याक्कै यो जुन पेन छ यो चाहिँ कति हुँदो रहेछ, यहाँ मैले यता लेखेँ देखिन्छ देखिन्न एक्चुअली यो बराबर चाहिँ कति आयो त फाइनली भने मैले यदि यो 1 लाई 10 π/4 लेख्ने हो भने we have 10 π/4 plus nx / 2 प्लिज म एउटा यहाँ के कुरा भन्छु त्यसलाई चाहिँ तपाईले अलिकति याद गर्नु होला, किनभने यो इन्भर्स सर्कुलरमा पनि काम गर्यो भने यदि हामीलाई 1 + tan sin nx बाई टिप्नु होला है, यो काम गर्छ यसले है, sin nx यो आउनु अथवा 1 + sin nx बाई cos nx आउनु यो हुनु अथवा 1 + tan nx / 2 बाई कुनै पनि स्टेजमा तपाई कुनै पनि ठाउँमा यहाँ पुग्नु भएको छ भने यो प्लस माइनस चाहिँ हेर्नु होला, यो ठाउँहरुमा पुग्नु भएको छ भने यो भनेको जहिले के हो एक फर्मुला चाहिँ 10 π/4 + nx / 2 हो है। यसलाई जस्तो तपाईलाई y बराबर tan इन्भर्स राखेर यसको डेरिभेटिभ निकाल भन्ला। अब tan इन्भर्स अगाडि लाग्यो भने त यहाँ tan इन्भर्स यो गयो फाइनलमा तपाईलाई एंगल मात्रै बाँकी बस्यो अनि एंगलको मात्रै डेरिभेटिभ त n/2 भने के त कोएफिसिएन्ट / 2 त्यहाँ n कति छ त्यो / 2 गर्दै भयो डाइरेक्टली भनेपछि यो प्याटर्न आयो त्यस्तै यो 1 + tan nx / 2 1 - tan nx / 2 यिनीहरु सबै भनेको 10 π/4 + nx / 2 हो र म यहाँ पुगेर म रोकिएको थिएँ हेर्नु, यहाँनिर म रोकिएको थिएँ यहाँ अनि प्लस c यो बराबर तपाईले 1 + sin nx / cos nx n को ठाउँमा तपाईसँग 1 छ, n को ठाउँमा 1 छ भने यो n को ठाउँमा 1 राखेर लेखिदिनु सब डाइरेक्ट भनेको log कति भयो त यो log 10 1 + यो भनेको tan अघि तपाईले त्यहाँ दुईजना भाइले लेखिसक्नु भएको छ π/4 + x / 2 हेर्नुस् है मैले अलि छेउमा लेखेँ, अब यो देखिन्छ देखिन्न प्लस c भनेपछि जुन फर्मुला लगाए पनि हुन्छ सेककोमा चाहिँ केको चीजहरु चाहिँ याद गर्नु होला, यो ब्लक अथवा यो आयो यस्तो आउँदाखेरि यिनीहरुको अगाडि tan इन्भर्स लाग्नु भनेको चाहिँ एंगल मात्रै बाँकी बस्नु हो। एंगल मात्रै बाँकी बसेर तपाईलाई फाइन्ड द डेरिभेटिभ भन्ला, फाइन्ड द एन्टी डेरिभेटिभ भन्ला। अब डेरिभेटिभ भने n/2 हो, एन्टी डेरिभेटिभ भन्यो भने यो π/4x अनि n/2 स्क्वायर / 2 भयो। एन्ड सिमिलरली यस्तो भन्न खोजेको मैले है 10 π/4 + nx / 2 चाहिँ कसरी हुन्छ भनेर सोध्नुभयो बुझ्यो है। यसमा केही छैन त, यहाँसम्म तपाईले बुझ्नु भएको छ कि 1 + tan nx / 2 / 1 - 1 tan x यो बुझ्नु भएको छ भने यो 1 लाई मैले 10 π/4 लेखे भए यहाँ 10 π/4 लेखे भने त 10a + tan b भयो अनि 1 माइनस यहाँ पनि 10 π/4 लेखे भने त के भयो 1 - 10 π/4 * tan nx / 2 भनेको त फर्मुला हो भनेपछि त्यही 10a + b नै लेखे हो π/4 + nx / 2 मैले यसको गरे सुन्नु न यो आए पनि यो लेख्नुस् भने मैले अहिले यो टर्म भेटाएर हेर्नु त यो बराबर यो हुन्छ, यो र यो एउटै चीज रहेछ, माथिलाई र्याशनलाइज गर्दा यो आउँछ। यसलाई तपाईले
a plus b को होल स्क्वायर लगाउनु भयो, यसलाई a स्क्वायर माइनस b स्क्वायर क्यान्सलेसन पछि यो बाँकी, अनि हामीले साइनले डिभाइड गरे कसले डिभाइड गरे तेस्रो टर्म आयो, यहीबाट यो आउने हो, योबाट यो आउँदो रहेछ। यिनीहरूको अगाडि tan इन्भर्स लाग्नु भनेको एंगल मात्रै बाँकी बस्नु हो। अब एंगल मात्रै बाँकी बसेपछि व्हाटएभर तपाईलाई जे सोध्छ त्यही गर्नु होला। डेरिभेटिभ सोधे डेरिभेटिभ गर्नुस्, एन्टी डेरिभेटिभ सोधे एन्टी डेरिभेटिभ गर्नुस्, एन्ड सिमिलरली सो इट इज 10 पाई बाई 4 प्लस nx/2। त्यो चाहिँ मैले 1 लाई यो 1 र यो अगाडिको 1 यो 1 लाई चाहिँ मैले 10 पाई बाई 4 एजुम गर्दाखेरि तपाईको 10a प्लस 10b बाई 1 माइनस 10a र तपाईले अगाडिको 12 हेर्दा पनि आको चाहिँ त्यही हो है। ल लग को अब प्रोपर्टी भन्नुको लगारिथम चाहिँ लगारिथम त फंक्सनपट्टि आउला आउन चाहिँ हैन। अब यहाँ चाहिने जति त म गरिहाल्छु, मलाई चाहिने को टोटल प्रोपर्टीहरु चाहिँ तपाईले लगारिथम फंक्सन जुन अगाडि हुन्छ त्यसमा आउला है। यो बराबर ल ठीक छ। अब तपाईले एज अ फर्मुला याद गर्नु भएन गर्नुस्। मैले एडिसनल एउटा कुराहरु यहाँ भने जसले इन्भर्स सर्कुलर मा पनि काम गर्छ र त्यसको डेरिभेटिभ एन्टी डेरिभेटिभमा पनि काम गर्छ। सेकको हामीसँग दुईटा फर्मुला छ, तपाईले अघि लेख्नु भएको थियो लग अनि के हुन्छ त सेक fx लेख्नुस् प्लस tan fx प्लस c। यो एउटै लाइन हो है, यता ठाउँ नभएर प्लस c भनेर लेखे मैले। अथवा यो चीजलाई तपाईले लग के पनि गरेको त पाई बाई 4 प्लस fx जुन छ त्यो बाई 2 प्लस c है। सेक को फर्मुला चाहिँ यस्तो गर्न सकिन्छ। त्यस्तै 6 नम्बरमा हामीले cosec को गर्यौं भने cosec fx आको छ। cosec मा तपाईलाई एंगल को डेरिभेटिभ पनि त्यहाँ अट्याच गरेछ भने देखि चाहिँ त्यो इन्टिग्रेसन गर्नु पर्दा tan लेख्नु छुट्यो भन्नु भने ए log tan सरी यहाँ निर tan है त log अनि त्यसपछि यसलाई एंगल मान्नु पर्यो। यहाँ निर चाहिँ tan लेखे मैले है त। सानो भयो तपाईहरुले भन्नु भएको छ बुझ्या होला, यहाँ tan थप्नु होला है। यो चाहिँ मैले चाहिँ छुटाएको ल अनि प्लस c अनि cosec मा आयो भने यही फर्मुला तपाईलाई cosec मा आउँदाखेरि चाहिँ cosec को log cosec माइनस cot हुन्छ एउटा log cosec fx माइनस cot fx एउटा यो गर्न सक्नुहुन्छ प्लस c हो भने यसै गरी अघिको जस्तै तपाईले यहाँ जसरी मैले अघि tan को भने त्यस्तै गरी तपाईले फेरि यो cos मा पनि यस्तै हुन्छ, तर cos चाहिँ बेटर छ है। तपाईलाई जस्तो यो रुट अन्डर भित्र 1 प्लस cos nx बाइ 1 माइनस cos nx आयो भने यसले त्यति प्रब्लम दिदैन। यसमा पाई इन्ट्रोड्युस पनि गर्नु पर्दैन तपाईले, किन भन्दाखेरि यो भनेको 2 cos स्क्वायर nx बाइ 2 हो, माथि चाहिँ तल 2 sin स्क्वायर nx बाइ 2 हो, अनि रुट छ 2 2 त काटिहाल्यो, स्क्वायर मा छ भने चाहिँ cot nx बाइ 2 आयो। बेटर छ हेर्नु अहिलेको भन्दा। अनि इन केस र्यासनलाइज गरिसकेपछिको कुरो आयो भने पनि 1 प्लस cos nx बाइ sin nx हुन्छ र्यासनलाइज गरिसकेपछि पनि यो के हो त यो भ्यालु भनेको cot nx बाइ 2 नै हो। त्यो चीज तपाईले निकाल्न सक्नुहुन्छ 2 cos स्क्वायर nx बाइ 2 अनि 2 sin nx बाइ 2 इन्टु cos nx बाइ 2 गर्नु यो आउँछ। कोसाइन मा त्यति प्रब्लम हुँदैन। साइन को 1 साइन सँग आको 1 चाहिँ हामीलाई रिजल्भ गर्न अलिकति गाह्रो हुन्छ, पर्फेक्ट स्क्वायर बनाएर गर्नुपर्ने हुन्छ। कोसाइन सँग आको 1 रिजल्भ गर्न चाहिँ डाइरेक्टली फर्मुलामा जाने हुनाले त्यति प्रब्लम गर्दैन। अब त्यो हुँदाखेरि अहिले जुन हामीसँग आको छ यहाँ तपाईलाई जो यो यहाँ निर हामीलाई आको चाहिँ आन्सर जुन मैले अहिले लेखे cos को cosec को त्यो जुन फर्मुला छ त्यसलाई डिफाइन गर्नुहुन्छ भने चाहिँ यो cosec को इन्टिग्रेसन जुन छ cosec x को इन्टिग्रेसन भनेको log cosec माइनस पनि cosec माइनस cot ले तल माथि मल्टिप्लाई गरेको हो र तलको डेरिभेटिभ माथि मिलाएको हो। तर यसैलाई तपाईले फेरि log 1 माइनस cos x बाइ sin x गर्नुस् यो हुन्छ। अनि त्यो भनेकै तपाईलाई log कति आयो त 2 sin स्क्वायर x बाइ 2 हो माथि बाइ तल चाहिँ 2 इन्टु cos x बाइ 2 हो। sin भन्दा अलि इजी फर्ममा आउँछ cos को चाहिँ 2 2 क्यान्सल गर्नु sin को यो क्यान्सल गर्दा tan x बाइ 2 आयो। log tan x बाइ 2 पनि हुन्छ यो log अनि त्यसपछि तपाईले tan अनि fx के छ त्यो राख्नुस् बाइ 2 प्लस c यस्तो गरे भयो। भनेपछि यो चाहिँ 6 फर्मुला 6 वटा रेशियोज को भयो cos sin tan cot sec cosec
मैले नयाँ कुरा केही पनि भनेको छैन तपाईलाई यसमा। खाली के चाहिँ भने भन्दाखेरि तपाईले सिधा x को पढिरहनु भएको छ। x मात्रै हैन, एंगलमा त जे पनि आउन सक्छ। तर तिमीले डाइरेक्ट ट्रिगोनोमेट्रीको फर्मुला लगाउने हो भने त्यो एंगलको डेरिभेटिभ त्यहाँ छ भनेदेखि वेट गर्नु पर्दैन, तिमीले सिधा फर्मुला कै ठाउँमा तिमीलाई त्यो एंगलको डेरिभेटिभमा थप्नु पर्ने कन्स्ट्यान्ट छ भने ब्यालेन्स गर पनि हामीले गर्दै आथ्यौं। त्यो चाहिँ त्यो एंगलको डेरिभेटिभ छेउमा भेट्यो भनेदेखि चाहिँ यो 6 वटा फर्मुला हामीलाई थाहा छ भने डाइरेक्टली लगाए भयो। ट्रिगोनोमेट्रीमा यो बाहेक यो जुन 6 वटा फर्मुला छ यो बाहेक अर्को दुईटा फर्मुला पनि छ हामीसँग। अरु 4 वटा जुन चाहिँ यो चाहिँ सिधा 6 वटा भयो, कसको, साइनको, ट्यानको, कटको, सेकको, कसेकको। अर्को डाइरेक्ट जाने फर्मुलाहरुमा हामीसँग के छ भन्दा स्क्वायरमा दुईटाको छ। स्क्वायरमा हामीसँग दुईटाको छ। कस-कसको छ भन्दाखेरि सेक स्क्वायरको डाइरेक्ट हुन्छ। सेक स्क्वायरमा तपाईलाई जे फंक्सन दिन्छ त्यसको डेरिभेटिभ पनि छेउमा दिएको रहेछ भने हेर्नु स्क्वायरमा दुईटाको हामी डाइरेक्ट गर्छौं। सेक स्क्वायरमा जुन फंक्सन दिएको छ त्यसको डेरिभेटिभ बाहिर रहेछ भनेदेखि तपाईले यसलाई इट इज इक्वल्स टु सेक स्क्वायरको चाहिँ तपाईले डाइरेक्ट tan fx लेख्दै भयो किन सेकको एन्टी डेरिभेटिभ सेक स्क्वायरको यो हुन्छ। अनि स्क्वायरमा अर्को तपाईलाई कोसेक स्क्वायरको पनि डाइरेक्ट हुन्छ। हेर्नुस् है मैले 10 वटा फर्मुला छ भनेर अघि जुन सुरुमा भने त्यही कुरा लेखिरहेछु dx अनि हामी एक्जाम्पलहरु गर्छौं। यो भनेको कोसेक स्क्वायरमा एंगलको डेरिभेटिभ दिएको रहेछ भनेदेखि माइनस cot fx हुन्छ प्लस c यस्तो गर्छौं भने अब नाइ यसमा इन्टिग्रेसन अफ प्रोडक्टमा दुईटा छ। एउटा sec fx into tan fx भएर आयो तपाईलाई। sec into tan fx dx sec tan को प्रोडक्ट रहेछ भने जुन डाइरेक्टली इन्टिग्रेबल हुन्छ त्यो भनेको sec fx plus c f dash x हुनु पर्यो into f dash x पनि छ। अनि dx यो रहेछ भनेदेखि तपाईलाई sec fx plus c हुन्छ भने नम्बर 10 मा cosec fx into cot fx cosec र cot को प्रोडक्टमा एंगलको डेरिभेटिभ मिलिरहेछ भने त्यहाँ पनि सिधै तपाईले इन्टिग्रेसन गर्न मिल्छ। इट विल बी minus cosec fx plus c. So these are 10 formulas. यो फर्मुला मात्रै लेखेको छु अहिले, नयाँ लेखेको छैन। तपाईलाई त्यहाँ लग मैले मात्रै ई बेस वाला हो। ई बेसलाई नै हामी ln भनेर भन्छौं। यस्तो आयो। ट्रिगोनोमेट्रिक फंक्सनमा मोडुलस, अब मोडुलसको त छुट्टै कुरा छ हैन। मोडुलसको चाहिँ छुट्टै कुरा हुन्छ। मोडुलसलाई एकदम इजिली लिनु न। तपाईले मोडुलस भनेर त्यस्तो ठुलो चीज नमान्नु के भाइ। मोडुलसमा तपाईलाई जे आउँछ नि यो बाहिरै आउने हो क्या। मोडुलस भनेर त्यति तर्सिहाल्नु पर्ने केही पनि छैन। को बाहिरै आउने हो के। यहाँबाट बाहिरै आउने हो। कहिले पनि मोडुलस भित्रै बस्दैन, बाहिरै आउने हो। बाहिर आउँदा तपाईलाई क्यारेक्टर के हो त भन्दाखेरि यो पोजिटिभ रहेछ भने जस्ताको तस्तै बाहिर जाऊ भन्छ। यो क्वान्टिटी पोजिटिभ रहेछ यहाँ भित्र भएको फंक्सन पोजिटिभ हुने सिचुएसनमा जस्ताको तस्तै बाहिर जाऊ भन्छ। अनि इन्टिग्रेसन गर्नु होला मोडुलस लागे पनि। हैन यो चीज नेगेटिभ रहेछ भने बाहिरबाट माइनस लगाएर भए पनि पठाउँछ उले। माइनस fx dx हुन्छ अनि इन्टिग्रेसन गर्नु। मोडुलसले जहिले पनि रिलिजै गराउँछ के जाऊ बाहिर नै भन्छ। बाहिर जाऊ भन्छ तर बाहिर जाँदाखेरि के हो त भन्दाखेरि पोजिटिभ रहेछ भने जस्ताको तस्तै जाऊ, नेगेटिभ भए तिमीलाई माइनस बाइ गर्छु अनि पोजिटिभ भएर जाऊ भन्छ। जसरी भए पनि पोजिटिभ हुनु पर्यो। भनेपछि यो fx पनि नेगेटिभ हुन्थ्यो भनेदेखि माइनस माइनस प्लस भयो, प्लस त प्लस भइहाल्यो। भनेपछि मोडुलस तिमीले रिलिज गरेर इन्टिग्रेसन गर्ने हो। जहिले पनि मोडुलस रिलिज गरेर गर्ने हो। रिलिज कसरी हुन्छ भन्दाखेरि त्यो क्वान्टिटी पोजिटिभ नेगेटिभ हुने सेन्स हामीलाई थाहा हुनु पर्यो। अनि त्यो हुँदाखेरि अब त्यो मोडुलसको मैले छुट्टै क्लास चाहिँ छ एउटा हैन। पछाडी डेफिनिटमा पुगेपछि हामीले मोडुलसको गर्छौं हैन। अनि यो मोडुलस भित्र भएको फंक्सन बाहिर नल्याइकन हामी गर्दै गर्छौं। चाहिँ पहिला बाहिर आउनु पर्यो। बाहिर आइसकेपछि त्यो प्लस भएर आउने कि माइनस भएर आउने। मोडुलस रिलिज भइसकेपछि इन्टिग्रेसन सुरु हुन्छ। त्यो चीजहरु हामीले पढ्न बाँकी छ। मोडुलसको क्लासै एउटा क्लासै लाग्छ त्यसलाई डेफिनिट इन्टिग्रलमा हामी पढ्छौं त्यो हैन। मोडुलस भनेको रिलिज गर्ने इन्टिग्रेसन गर्ने। तर रिलिज गर्ने क्राइटेरिया के भित्र पोजिटिभ रहेछ भने एज इट इज रिलिज हुन्छ, नेगेटिभ रहेछ भने बाहिर माइनस लागेर रिलिज हुन्छ अनि इन्टिग्रेसन गरौँला। त्यो फंक्सन कहाँ पोजिटिभ कहाँ नेगेटिभ भनेको चाहिँ त्यो चीज हामीलाई याद हुनु पर्यो। क्वेशन नम्बर 9 हाइपरबोलिक आउँछ कि नै? आउँछ आउँदैछ है। हाइपरबोलिक आउँछ नि। इन्भर्स फंक्सनहरुको पनि गर्नै छ है।
9 मा सेक र tan को आएन भने 9 मा सेक र tan को मैले त यो फर्मुला लेखेँ नि त तिमीले त्यहाँ सेक र cos राखौ होला सेक र अर्को फंक्सन राखौ होला जस फर्मुला भनेको यो 10 वटा छ यो 10 वटा चाहिँ ट्रिगोनोमेट्रीको बेसिक फर्मुला हो पहिला यति फर्मुला तिमीसँग ग्रिपमा छ भने देन स्टार्ट अब चाहिँ स्टार्ट गर्न मिल्छ भनेको तिमीलाई त्यहाँ सेकसँग अर्कै फंक्सन छ tan रहेछ कम्बिनेसनमा भनेदेखि त्यो फंक्सनलाई अब के गर्न सकिन्छ त्यहाँ इन्टिग्रेसन गर्नको लागि दुईटा छुट्टा छुट्टै हुने हो भने बाइ पार्ट लगेर गरौँला हैन जस्तो तिमीलाई अब यहाँ इन्टिग्रेसन गर्नु पर्यो sin x आयो रे अनि cos 3x आयो अब के गर्नु त यसमा यसको डेरिभेटिभ त यो होइन cos x सम्म भयो ओके यहाँ त 3x आयो भनेपछि अब तिमीले यसलाई सिंगल फंक्सन बनाऊ अथवा बाइ पार्ट गर अथवा 1/2 गरेर 2 sin cos t लगाऊ भनेपछि त्यो खालको अरु वे आउटमा जानुपर्ने हुन्छ हैन अब मिलेको इन्टिग्रेसनको ट्रिगोनोमेट्रिक फर्मुला चाहिँ यिनीहरु हो अब यो फर्मुलाहरु पहिला कुरा तपाईलाई सबै थाहा हुनुपर्छ है तपाईलाई सबै फर्मुला पहिलो कुरा त थाहा हुनु पर्यो tan f dash x होइन र भन्नुको कुनमा आएको थियो tan मा f dash x त्यहाँ छ सबैमा छ भाइ पछाडी f dash x कुन चाहिँ f dash x भन्नुभएको tan f dash x होइन र सर भन्नुको कुनमा ए यो फर्मुला लेख्दा भन्नुभयो कि सेक तपाईले कति नम्बरको कुरा गर्नुभयो बुझिएन मैले 9 को भर्बली भन्दिनु भन्नुको 9 नम्बरमा चाहिँ sec fx into tan fx sec fx into tan fx sec को डेरिभेटिभ 10 भने हैन तपाईलाई थाहा छ त sec x into tan x को इन्टिग्रेसन डाइरेक्ट हुँदैन त यो त sec x हैन त तर यहाँ x मात्रै हुँदा पढ्ने त जहिले नि यहाँ त तपाईलाई x को सट्टा अरु आयो भने के गर्नु यहाँ x हुँदा डेरिभेटिभ 1 छ त्यही भएर भयो भने अरु भएछ भने अरुको डेरिभेटिभ हुनु पर्छ भनेको मैले व्हाटएभर यहाँ जे सुकै होस् न sec into tan को इन्टिग्रेसन sec हो तर एंगल को डेरिभेटिभ मिल्यो भने हेर्नुस् है अनि cosec into cot को पनि हो तर एंगल को डेरिभेटिभ मिल्यो भने माइनस cosec हुन्छ मैले तपाईले पढेको भन्दा बाहिरको फर्मुला लेखेकै छैन तर तपाईले खाली x मा पढाएको थियो म के भने x मा x बाहेक अरुमा पनि लाग्छ यही फर्मुला तर के हुनु पर्यो भने x बाहेक जे छ त्यसको डेरिभेटिभ बाहिर चाहिन्छ एंगल को डेरिभेटिभ बाहिर छ भने तपाईले डाइरेक्टली फर्मुला लगाए हुन्छ म अब त्यो एक्जाम्पलहरु यहाँ गर्दै छु 10 वटा फर्मुला तपाईलाई थाहा हुनु पर्यो cos to cosec 6 वटा भयो अर्को स्क्वायरमा sec स्क्वायर र cosec स्क्वायर छ sec र cosec को छ प्रोडक्टमा sec tan को प्रोडक्ट को हुन्छ cosec cot को प्रोडक्ट को हुन्छ ट्रिगोनोमेट्रीमा हामीले डाइरेक्टली इन्टिग्रेसन गर्न सक्ने भनेको यही 10 वटा फर्मुला यो 10 वटा आएको छ भनेदेखि डाइरेक्ट आन्सरमा जान मिल्छ है बुकमा पनि तपाईले फर्मुला यही नै ल अब यसपछि मैले केही एक्जाम्पलहरु यहाँ गर्छु sec र tan को डिफरेन्ट एंगल भएको पनि आउँछ भनेर भन्नुको अब डिफरेन्ट एंगलमा रहेछ भने त तपाईले त्यहाँ गर्न मिलेन त्यसरी त्यो राख्न मिल्दैन त्यहाँ sec मा जे छ tan मा पनि त्यही हुनु पर्यो अनि त्यसको डेरिभेटिभ हुनु पर्यो तपाईले पढ्दाखेरि यसलाई यो लाइनमा ल्याएर पढ्नु न जस्तो sec x into tan x को हामीले चाहिँ sec x हुन्छ भनेर पढायो त अब sec यहाँ 2x लेख्दियो भने त सकिन मान्छे कि बाइ पार्टमै जानु पर्यो हैन हेर्नु त यो र यो सेम रहेछ भनेको डेरिभेटिभ पनि 1 मिल्यो अनि त्यसपछि हामी sec x मा जान्छौं हैन तपाईलाई यहाँ चाहिँ sec 3x यहाँ sec 2x आउने बित्तिकै अब sin cos मा चेन्ज गरेर हुन्छ कि बाइ पार्ट लगाएर हुन्छ कि त्यो उपायतिर सोच्नु पर्छ र इन्टिग्रेसन सबै आन्सर सल्भेबल जति क्वेशन तपाईले सम्झिनुहुन्छ सबै सल्भेबलै हुन्छ भन्ने छैन है अब x into ex को तपाईलाई इन्टिग्रेसन गर्न गाह्रो हुँदैन तर त्यही ex by x को मैले सोधे भने ल तपाईले यो गर्न गाह्रो हुन्छ यसलाई इन्टिग्रेसन गर्न अप्ठ्यारो छ सकिन्न भनेपछि इन्टिग्रेसनको कतिपय क्वेशनहरु अनसल्भ तपाईले त्यो क्वेरीज राख्नु राम्रो हो तर त्यस्तो क्वेशन बुकमा भेटाउनु हो भने लिएर आउनुस् है यस्तो भयो भने के हुन्छ भनेको त ठीक हो डिफरेन्ट एंगलबाट सोच्दाखेरि चाहिँ भयो तर त्यस्तो खालको तपाईले बुकमा हेर्दा पनि भेटिन्न हाम्रो बुकमा चाहिँ हैन अरु राइटरको किताबमा पनि भेटिन्न जस्तो अब मैले एक्जाम्पल हेर्नु है एक्जाम्पल मैले एउटा सानो क्लुबाट ओपन गर्छु है त यो इन्टिग्रेसन तपाईलाई जस्तो एक्जाममा सोध्यो हेर्नु त यहाँ sin √x by √x भनेर क्वेशन आयो dx अब हेर्नुस् है यो एक्जाम्पललाई हेरौँ एउटा तपाईलाई यसमा ट्रिगोनोमेट्रिक साइन देख्नुभयो तपाईले
एंगलमा रुट एक्स देख्नुभयो भने तपाईँ यो स्टेजमा हुनुहुन्छ, यो 2 नम्बरमा हुनुहुन्छ। तपाईले के चेक गर्नु पर्यो भने ए एंगलमा जे दियो त्यसको डेरिभेटिभ दियो कि दिएन, त्यो चीज तपाईले हेर्नु पर्यो। डिफरेन्ट एंगलमा अब आइलेट कसरी लगाउने भन्नुभएको छ। अब दुईटै ट्रिगोनोमेट्रिक फंक्सन हुँदाखेरि आइलेट कसरी लगाउने त भन्दाखेरि रिलेटिभली तपाईलाई इन्टिग्रेसन जसको सजिलो हुन्छ त्यसलाई v मान्ने, इन्टिग्रेसन सजिलो हुनेलाई v मानेर गर्छन्। पढ्नुपर्छ भाइ, यो ट्रिगोनोमेट्रिक स्ट्यान्डर्ड फर्म पढ्छौं। त्यसपछि यो छ नि, यो ट्रिगोनोमेट्रीको यो प्याटर्न छ एउटा, एउटा अर्को पनि छ, दुईटा गरिसकेपछि अनि हामी स्ट्यान्डर्ड फर्म पढ्छौं है त। ल अब यसमा एन्सर आइसक्यो, यहाँ एन्सर तपाईले लेखिसक्नुभयो, ठीक छ यो है। केशव प्रणित लेखिसक्नु भएको छ। यहाँ के भयो त भन्दाखेरि ट्रिगोनोमेट्रिक फंक्सन यो आयो साइन, अनि त्यसपछि तपाईलाई त्यो ट्रिगोनोमेट्रिक फंक्सन रुट एक्स देख्नु हेर्नु है। अब रुट एक्स को डेरिभेटिभ डोमेनमा आए, अहिले हामीले पढेको डोमेनमा आइयो। रुट एक्स को डेरिभेटिभ त्यहाँ मिलेको छैन भने अरु वे आउटहरु खोज्नु पर्यो है। भनेपछि रुट एक्स को डेरिभेटिभ अब सबैलाई थाहा छ 1/2 रुट एक्स, त्यो 2 तपाईले यहाँ थप्दिनुस्, यहाँ थप्दिनुस्। अब तपाईलाई के प्रब्लम हो त, एंगलको त्यो भनेपछि साइनको इन्टिग्रेसन कस हुन्छ, अगाडिको 2 रिटेन गर्नुस्, साइनको इन्टिग्रेसन माइनस कस, एंगल जे छ त्यही सार्नुस्, बस सी। ल यो मैले एउटा क्वेशन गराए हो, यही रुट एक्स त मैले सबैमा फिलअप गर्न मिल्छ नि, मैले 10 वटैमा यो फिलअप गर्न मिल्छ नि। तपाईले बुझ्नुभयो भनेको मैले त fx को ठाउँमा यहाँ रुट एक्स राखेर बाइ रुट एक्स यसमा नि लेख्न मिल्यो। एउटा एंगल भेटाए भने म त 10 वटा क्वेशन बनाउँछु के। तपाईले एउटा एंगल भेटाउनु भयो भने त 10 वटा क्वेशन बन्छ यहाँ। हेर्नु त, बुझिन्छ मैले भनेको। त्यही रुट एक्स लाई तपाईले cos रुट एक्स बाइ रुट एक्स गर्नुस् 1 नम्बरमा, 2 नम्बर त अहिले सोधेकै भइहाल्यो, tan रुट एक्स बाइ रुट गर्नुस्, cot रुट एक्स बाइ रुट एक्स गर्नुस्, sec रुट एक्स बाइ रुट एक्स गर्नुस्, cosec रुट एक्स बाइ रुट एक्स, sec स्क्वायर रुट एक्स बाइ रुट एक्स, cosec स्क्वायर रुट एक्स बाइ रुट एक्स, sec रुट एक्स, tan रुट एक्स बाइ रुट एक्स, अनि cosec रुट एक्स, cot रुट एक्स बाइ रुट एक्स क्वेशन भन्छ। भनेपछि अब एउटा एंगल क्लिक गर्न सक्नुभयो भने 1:10 मा जान्छ। मैले एंगल बनाए भने 100 वटा क्वेशन हुन्छ। तर आइडिया क्वेशन थुप्रो बन्छ यहाँ। हेर्नुस् है, भनेपछि यहाँ मैले जे भनिरहेको छु त्यो कुरालाई राम्रोसँग विचार गर्नु होला। जस्तो 2 नम्बरमा म अर्को क्वेशन राख्छु है त। मैले सेक स्क्वायर, मलाई आन्सर सेक स्क्वायर log x लेखेर बाइ x लेखे dx। सो व्हाट इज आन्सर अफ दिस प्रब्लम नम्बर 2? भन्नुस्, केही पनि नलेखिकन हेर्नु त। सेक स्क्वायर भन्ने ट्रिगोनोमेट्री आएको छ, एंगलमा log x छ, बाइ x छ। गुड, 10 log x। विपिन ठीक छ, धेरैको आइसक्यो है log x। गुड। अब यो log x भन्ने पनि त मैले सबैमा फिट गर्न सक्छु। एउटा मैले रुट एक्स भेटे, रुट एक्स मैले सबैमा फिट गर्न सक्छु बाइ रुट एक्स लेखेर। सो मेनी क्वेशन, 10 वटा क्वेशन बन्छ। log x पनि मैले सबै x बाइ x गर्न नि मिल्यो, sin log x बाइ x गर्न नि मिल्यो, cot log x बाइ x उता गएर त्यो अरुमा लेख्न पनि मिल्छ। भनेपछि त यहाँ तिमीले के बुझ्नु पर्यो भन्दाखेरि यो 10 वटा फर्मुला हामीलाई थाहा छ भनेदेखि कुनै पनि ट्रिगोनोमेट्रिक फंक्सनमा एंगलको डेरिभेटिभ आछ भने इन्टिग्रेसन गर्न सकिन्छ भन्ने कुरा बुझ्नु पर्यो। जस्तो देखिन्छ भने म यहाँ 3 एउटा थपौँ है त। अरु क्वेशनहरु लेख्नु छ, यो फर्मुला मेट्नु पर्ने हुन्छ। फर्मुला मेट्दाखेरि तपाईले कपी गरिसकेको छ भने त केही छैन। यो इन्टिग्रेसन जुन छ नि, यसमा अब मैले यस्तो लेखे नि त, cos इन्भर्स cos sin inverse of x, cos sin inverse of x by root under 1 square। सोधेको क्वेशन हो ल। यसको तपाईहरु यसको सीधा आन्सर त अघि tan log x अघिको आन्सर मिलाउनु भएको छ, विजय चौधरी रोशन भाइले मिलाउनु भएको छ। यस x आइसक्यो है। गुड। यो कति भयो त, एकछिनमा हामीले सेन्स गर्न सकिसक्यौं। यहाँ धेरैले आन्सर लेखिसक्नु भयो। 2 को आन्सर कति भन्नुभयो? 2 को आन्सर त तपाईले फर्मुला हेर्नु न, सेक स्क्वायर कहाँ छ? उ त्यो 7 नम्बरमा छ, हेर्नुस् है। 7 नम्बरमा छ। हामीले 2 नम्बरमा सेक स्क्वायर को क्वेशन आइरहेको छ। fx भनेको एंगल log x छ, तपाईलाई log x को डेरिभेटिभ 1/x भनेपछि सेक स्क्वायरमा एंगल को डेरिभेटिभ दियो भने त tan मा लेख्न मिल्छ, दैट इज 10 log x। धेरै जना लेखिसक्नु भयो र यो अहिले मैले पछिल्लो लेखेको क्वेशनको 3 नम्बरको पनि आन्सरिङ तपाईले गर्नु भएछ।
cos sin inverse x by root under 1 minus x square, त्यसमा sin inverse x जुन छ त्यसको डेरिभेटिभ चाहिँ कति हो त 1 by 1 minus x square sin inverse x यो लेख्नु भएको छ गुड त्यो भनेको x हो के हुन्छ x plus c सोधेको ल ठीक छ प्रशान्त सुवेदी जयनारायण ठीक छ हैन ल यो यसरी तपाईले यो फर्मुला पहिलो चीज हामीलाई थाहा हुनु पर्यो त्यो भयो भनेदेखि चाहिँ प्रब्लम हुँदैन जस्तो अर्को सोधेको क्वेशनमा म एउटा लेख्छु हुन्छ cos e root x by root x e root x dx ल अलि हेरेर भन्नु होला है e को पावर root x छ अनि cos e को पावर root x by root x dx यसलाई चेक गर्नु त हाइपरबोलिक आउँदैछ त भाइ आउँदैछ पक्न यहाँ म ट्रिगोनोमेट्रीको गर्दै छु त्यसपछि इन्भर्स छ त्यसपछि हाइपरबोलिक अनि हाइपरबोलिक इन्भर्स पनि छ गर्ने रुट sin x को स्क्वायर मान्नु पर्यो के रुट भित्र पर्यो कि त्यसलाई स्क्वायर मानेर गर्ने हो अब e को पावर रुट x आयो cos अनि त्यसपछि e को पावर रुट x छ फेरि रुट x छ हैन र पहिलो कुरा ट्रिगोनोमेट्री के हो यहाँको भन्ने कुरा पत्ता लगाउनु पर्यो दैट इज cos हेर्नु त अहिलेको ट्रिगोनोमेट्री cos हो धेरै जनाले मेन्सन गरिसक्नु भएको छ यसमा चाहिँ तपाईलाई यहाँ दिएको उले के हो त भन्दाखेरि एंगल चाहिँ e को पावर रुट x हो यसमा दिएको एंगल अनि त्यो रुट e को पावर रुट x एंगल हो भने e को पावर रुट x को डेरिभेटिभ चाहियो फेरि अघि सुरुमा मैले जुन गरेको थिए त्यस्तै खालको चाहिँ फेरि e को पावर रुट x को त e को पावर रुट x by 2 रुट x हुन्छ तपाईलाई 2 मिसिङ भयो अनि यहाँ 2 थप्नुस् अब एंगल को डेरिभेटिभ हामीसँग मिलाएको छ एक्सेप्ट यो 2 अब cos को इन्टिग्रेसन sin अनि e को पावर रुट x प्लस c हेर्नुस् त यसरी लेख्न सकिन्छ अर्को एउटा एक्जाम्पल यो हेर्नु त ex x plus 1 by तपाईको किताबको क्वेशन हो यो बुकमा छ cos स्क्वायर x ex dx अहिले हाइपरबोलिकको कुरा गर्नु पर्ने छ म त्यो हाइपरबोलिक फंक्सनमा मजाले गरौँला है त्यो हाइपरबोलिक फंक्सन हाम्रो इन्भर्स अनि हाइपरबोलिक दुईटै आउँछ e को पावर x x plus 1 by cos x ex dx यसमा तपाईलाई फंक्सन तर cos स्क्वायर अहिले लेखेको यो 10 वटा लाइनअपमा चाहिँ छैन यो जुन मैले लाइनअप लेखेको छु यो 10 सम्म त्यहाँ चाहिँ तपाईको छैन cos स्क्वायर तर त्यो cos स्क्वायर माथि गयो भने के हो अमृत भाइले लेखिसक्नु भएको छ गुड है यो भनेको चाहिँ तपाईले x ex cos स्क्वायर माथि गयो भने त sec स्क्वायर हुन्छ अनि sec स्क्वायर x ex एज एंगल भयो त्यसको डेरिभेटिभ त्यहाँ छ कि छैन तपाईले चेक गर्नु पर्यो हैन त आईबी नम्बरको चाहिँ आईबी नम्बरमा तपाईले एंगल हेर्नु है त मैले अब फर्मुला चाहिँ मेटे यो फर्मुलाहरु चाहिँ यहाँ मेटे तपाईहरुसँग होला मलाई नहुँदा पनि काम चल्छ त्यहाँ हेर्नु होला है यो आईबी नम्बरमा त को डेरिभेटिभ त गर्न पर्यो नि e को पावर रुट x तपाईको एंगल कति त d रुट x मा गर्नु पर्यो अनि फेरि d रुट x by dx भयो भनेपछि एक्सपोनेन्शियलमा यो र यो मिल्यो भने त जे छ त्यही हुन्छ e को पावर रुट x यस्तो हो नि त तपाईले e को पावर x को डेरिभेटिभ कति भन्नुहुन्छ e को पावर x नै तर के हुँदा यहाँ पावर जति छ त्यसकै रेस्पेक्टमा भयो भने पावर अरु छ भने त्यो हुँदैन भनेपछि यहाँ पनि त तपाईलाई पावर जे छ त्यही तल छ भनेपछि जस्ताको तस्तै हो इन्टु अनि यतापटिको गर्दाखेरि रुट x 1/2 रुट x सो अब एंगल यो यसको डेरिभेटिभ हुँदै रहेछ ex by 2 रुट x तर तपाईसँग त e को पावर रुट x by रुट x मात्रै छ भनेपछि मैले त्यो 2 चाहिँ थपेको हो यो थप्ने बित्तिकै के भयो त एंगल को डेरिभेटिभ मिल्यो एन्ड फंक्सन इज cos को इन्टिग्रेसन के हो त भन्दा sin अनि sin मा एंगल जे छ त्यही लेख्नु हेर्नुस् त मिलाएको जस्तो लाग्छ यस्तै गरी तपाईलाई जस्तो यो जुन क्वेशन छ यसमा तपाईलाई cos स्क्वायर माथि गयो भने sec स्क्वायर भयो अनि x ex भयो त्यसपछि इन्टु तपाईसँग ex * x + 1 छ यहाँ dx हेर्नु त यस्तो भयो भनेपछि sec स्क्वायर हाम्रो लाइनअपमा छ यहाँ
अनि फंक्सन कति आयो xcx, त्यसको डेरिभेटिभ चेक गर्नुस्, यो आउँछ। अब xcx को डेरिभेटिभ तपाईले चेक गर्नुभयो भने x लाई छोड्दा ex को डेरिभेटिभ ex प्लस फेरि x को गर्दा ex छोड्नु पर्यो, भनेपछि x + 1 * ex। यो बुकमा छ, यो तपाईले गरेको अहिले हामी जुन क्वेशन गर्यौं त्यो भनेपछि त्यहाँ सबैले लेखिसक्नुभयो। अब सेक स्क्वायरमा एंगलको डेरिभेटिभ मिल्छ भने इन्टिग्रेसन भयो tan fx। अब fx भनेको एंगल कति आउँछ भन्ने कुरो त हामीलाई त्योसँग कन्सर्न नै छैन, त्यसको डेरिभेटिभ कति हो त्यो चाहिँ यस्तो आयो। त्यस्तै जस्तो मैले यहाँ चाहिँ 1 + log x लेखेँ बाई, अन्त त्यसपछि sin स्क्वायर x log x लेखियो। ल यसको एन्सरिङ भन्नु त, कुन एक्जाम्पल लेखेँ यसको एन्सर हेर्नु त। tan xex गुड। लाइन गरेको बुझिएन भन्नुभयो, लाइन भन्नाले कहाँनिरको हो? लाइन गरे बुझिएन भन्नुभयो, लाइन भन्नाले मैले बुझेँ। ए कताको कुरा गर्नु? यो छ नि cos स्क्वायर माथि गयो के, cos स्क्वायर माथि गयो भने sec स्क्वायर भयो, यसलाई भन्नुभयो लाइन भने। यो xcx माथि गइहाल्यो, माथिको एज इट इज नै छ यहाँ। यो तलको माथि गयो sec स्क्वायर भएर, किन cos स्क्वायर हाम्रो लाइन अफमा छैन, sec स्क्वायर छ। तल cos स्क्वायर भनेको माथि गइहाल्यो sec स्क्वायर भयो, अनि xcx को डेरिभेटिभ बाहिर छ भनेपछि त्यसलाई यस्तो लेखौँ। सो vi नम्बर इज अल्सो इजी क्वेशन एन्ड माइनस कट यो आइरहेछ कमलगिरी मिलन कुमारलाई त टेस्टी सब यो आइरहेछ है त एन्सर। गुड। यसमा तपाईलाई यो भनेको के हो त, साइन स्क्वायर त हाम्रो छैन यहाँ, यसलाई तपाईले कोसेक स्क्वायर बनाइदिनुस्। कोसेक स्क्वायर x log x भयो, x log x चाहिँ एंगल भयो, अनि त्यसको डेरिभेटिभ भन्नाले तपाईले के चेक गर्नु पर्यो त, x log x को डेरिभेटिभ हेर्नुस्, पक्कै पनि 1 + log x आउँछ dx। अनि यो आयो भने अनि कोसेक स्क्वायर को इन्टिग्रेसन त माइनस कटमा छ, माइनस कट, त्यसपछि तपाईले फंक्सन जे छ त्यही लेख्नुस्, x log x + c। अब एक्जाम्पल हो यो, तपाईलाई फर्मुला थाहा छ भनेदेखि चाहिँ त्यति प्रब्लम नहोला। तपाईलाई जुन इन्टिग्रेसन यहाँ दिइराछ फर्मुला हामीलाई थाहा छ भनेदेखि त्यति गाह्रो हुँदैन। जस्तो मैले यहाँ दुईटा एक्जाम्पलहरु गरे, यस्तै अरु पनि एक्जाम्पलहरु हुन सक्ला। जस्तो अर्को एउटा यसरी सोधिरहेछ x इन्टु अनि ex² इन्टु sec ex² इन्टु tan ex² dx। यसलाई हेर्नुस् त, यसको ट्रिगोनोमेट्री के हो, यो एक्जाम्पलमा एकचोटी हेर्नु त। 1 माइनस हैन हुन्छ, x को पनि पोजिटिभ हुन्छ डेरिभेटिभ, log x को पनि पोजिटिभ हुन्छ भने बीचमा माइनस कसरी आउँछ? इन्टिग्रेसन चेक गर्ने होइन नि, एंगलको त तपाईले डेरिभेटिभ चेक गर्ने हो नि त। हेर्नु त, टेक्सिङ भाइ यो x log x को मैले इन्टिग्रेसन गरे होइन नि त, डेरिभेटिभ। इभन इन्टिग्रेसन पनि त्यति आउला र डेरिभेटिभ गरे हो। ल x इन्टु e को पावर x² अनि फेरि sec ex² tan ex² dx। यसमा प्रोडक्ट देखिन्छ हेर्नु, sec ex² र tan ex² चाहिँ प्रोडक्ट देखियो, sec र tan। गुड सृष्टि है। tan को प्रोडक्ट आयो भने त्यसको इन्टिग्रेसन त sec हुन्छ, sec हुन्छ, तर एंगलको डेरिभेटिभ मिल्नु पर्यो। यहाँ एंगल भन्नाले के हो, fx को मा त्यो स्पेसमा के छ त, त्यो स्पटमा हेर्नु पर्यो, त्यो स्पटमा ex², यो fx को फर्ममा आइराछ, यो fx। अनि यही fx को डेरिभेटिभ चाहिँ तपाईलाई e को पावर x² को डेरिभेटिभ कति त भन्दा यसलाई त dx² मै गर्नु पर्यो, इन्टु फेरि dx² / dx हुन्छ। भनेपछि यो भनेको यो पावर र यो मिल्ने बित्तिकै जे छ त्यही हुन्छ, इन्टु भनेपछि तपाईसँग यति त रहेछ। यो भनेको x र ex² त रहेछ, 2 चाहिँ मिसिङ छ, सो 2 राख्नुस्, 1/2 गरौँ, यस्तो भयो। भनेपछि अब त्यसलाई तपाईले 1/2 यति जस्ताको तस्तै राखौं। त्यसपछि यहाँबाट sec इन्टु tan विथ एंगलको डेरिभेटिभ भनेको sec हो, sec ex² + c। एन्ड सिमिलरली हेर्नु त, यसरी गर्न सकिन्छ। अब अर्को एकदम सजिलो एक्जाम्पल पनि सोधिरहेछ, जस्तो तपाईलाई sec इन्भर्स sec², यो पनि सोधेको एक्जाम्पल हो। अघि सुरुमा पनि यस्तै एउटा गरेको थिएँ, बाइ 1 + x², यो पनि सोधेको एक्जाम्पल हो है, सजिलो, 1 मार्क्स।
1/2 विजय तिमल सिन्हा ठिक छ है अघिको एक्जाम्पलहरु राम्रै छ यो पनि आइसक्यो ल सुमिना तपाईलाई tan इन्भर्स x छ भन्ने बित्तिकै अब एंगलको डेरिभेटिभ दिइराछ भनेपछि त tan इन्भर्स x को x हैन यसरी अब न्युमेरिकल्सहरु चाहिँ तपाईलाई आउन सक्छ यो ट्रिगोनोमेट्रिक फंक्सन आउँदाखेरि चाहिँ यो टाइपको यसरी हुन सक्छ त्यसको लागि तपाईलाई यो जुन फर्मुला पढ्नुभयो 10 वटा हामीले पढेको फर्मुलाहरु चाहिँ याद गर्नु होला स्क्वायरमा आउँदाखेरि चाहिँ जस्तो डाइरेक्ट भयो हेर्नुस् है c स्क्वायर को इन्टिग्रेसन डाइरेक्ट हुँदो रहेछ fx अनि f डैश x मैले यहाँ अलिकति थप्न खोजे है त यसको फर्मुला डाइरेक्ट रहेछ अनि त्यसपछि तपाईलाई cosec स्क्वायर को पनि डाइरेक्ट फर्मुला हुँदो रहेछ fx अनि त्यो डेरिभेटिभ मिल्नु पर्ने रहेछ डाइरेक्ट लेख्नको लागि भन्नेसम्म तपाईलाई थाहा भयो अरु चारवटाको स्क्वायर आयो भने के गर्ने त जस्तो तपाईलाई यसैमा जस्तो tan स्क्वायर fx आउला tan स्क्वायर fx आयो भनेदेखि अब tan स्क्वायर को हामीसँग डाइरेक्ट छैन जहिले पनि tan स्क्वायर आउँदाखेरि चाहिँ तपाईले के गर्दिनु भन्दाखेरि यसलाई sec स्क्वायर मा चेन्ज गरेर गर्नु यहाँ म f डैश x पनि लेखम dx यस्तो आयो भने चाहिँ तपाईले यसलाई छ नि यसलाई sec स्क्वायर मा चेन्ज गर्नु sec स्क्वायर मा चेन्ज गर्दा sec स्क्वायर fx minus 1 x हुन्छ भनेको tan लाई स्क्वायर मा आउँदा sec स्क्वायर minus 1 गर्नुभयो भने हुन्छ अब त्यसपछि फेरि यो इन्टु यो भने इन्टिग्रेसन त के भयो tan fx भइहाल्यो हेर्नु त यो इन्टु यो भयो भने माथिकै आइहाल्यो अनि 1 इन्टु f डैश 1 इन्टु x भने त बुझ्नुहुन्छ होला अब f डैश x को इन्टिग्रेसन कति हुन्छ कसले भन्न सक्नुहुन्छ fx गुड है f डैश x को इन्टिग्रेसन त fx भइहाल्यो प्लस c हैन भित्र डेरिभेटिभ छ भने इन्टिग्रेसन गर्दा त फंक्सन ब्यालेन्स हुन्छ माइनस fx प्लस c अब cosec स्क्वायर मा आयो भने त्यसैगरी cot स्क्वायर गरेर गर्नुस् त्यसलाई cot स्क्वायर मा चेन्ज गरेर गर्छौं जस्तो tan स्क्वायर मा आयो भने यस्तो गर्ने भयो अनि त्यसपछि तपाईलाई यही चीज cot स्क्वायर fx मा आयो भनेदेखि र f डैश x आयो भने cosec स्क्वायर x मा चेन्ज गरेर गर्नुस् अहिले मैले माथि tan को गरे जस्तै अब यही चीज तपाईलाई sin स्क्वायर fx मा आयो अनि बाहिर डेरिभेटिभ छ dx अब यो चाहिँ अलिकति प्रब्लमेटिक हुन्छ यसलाई छ नि यो जुन छ यसलाई हामीले यो sin स्क्वायर fx जुन छ यसलाई cos 2x मा चेन्ज गर्नुपर्ने हुन्छ यो बराबर तपाईले 1 minus cos 2fx गर्नु बाइ भनेको बाहिर यहाँ 1/2 राख्नु पर्यो अनि यसपछि तपाईसँग यहाँ f डैश x हुन्छ dx अब 1 ले मल्टिप्लाई गरेको f डैश x को त सकिहाल्नु हुन्छ अब cos मा पनि तपाईलाई यो एंगल को डेरिभेटिभ 2 टाइम्स f डैश x हो एंगल को डेरिभेटिभ 2 टाइम्स f डैश x हुन्छ तपाईसँग बाहिर f डैश x 2 राखेर मिलाउनुस् यसलाई तपाईले 2 राखेर मिलाइदिनुस् भनेको 1/2 अनि f डैश x भयो एउटा इन्टिग्रेसन चाहिँ हेर्नुस् त यति आयो एउटा इन्टिग्रेसन चाहिँ यो भयो अर्को इन्टिग्रेसन चाहिँ तपाईलाई माइनस 1/2 इन्टिग्रेसन अफ cos 2fx यस्तो आयो इन्टु f डैश x आयो भनेपछि अहिलेको एंगल भनेको 2x आयो यसको इन्टिग्रेसन त के डेरिभेटिभ त 2 टाइम्स हुन्छ भनेपछि फेरि तपाईले 2 अगाडि थप्नु पर्यो 1/2 फेरि थप्नुस् अब तपाईले फर्मुला लगाउनु cos को sin मा गइहाल्यो f डैश x को fx भइहाल्छ भनेपछि sin स्क्वायर को चाहिँ माइनस राखेर गर्नु पर्यो भने तपाईले cos स्क्वायर को गर्दा प्लस मैले यहाँ भन्न खोजेको के हो भने sec स्क्वायर र cosec स्क्वायर को चाहिँ डाइरेक्ट भेटियो भने बाँकी रहेको चारवटाको स्क्वायर को चाहिँ के हुन्छ त भनेर आउँदा tan र cot को स्क्वायर आएको छ भने चेन्ज इन्टु sec स्क्वायर minus 1 and cosec स्क्वायर minus 1 रेस्पेक्टिभली त्यस्तै गरी तपाईलाई sin स्क्वायर र cos स्क्वायर को आएको छ भने प्र्याक्टिस छ होला तपाईहरुलाई यो sin स्क्वायर र cos स्क्वायर को मा आएको छ भने चाहिँ cos 2x मा चेन्ज गरेर गर्नु पर्यो sin स्क्वायर को हो भने यो हुन्छ अहिले f डैश x सधैं छ अनि cos स्क्वायर मा पनि त्यो हेरेर हामीले प्लस राखेर गर्छौं यहाँ प्लस राखेर गर्नुपर्ने हुन्छ स्क्वायर मा आयो भने चाहिँ है के भनेर भन्नुभयो यो cos 2fx यो आको बुझिएन र जस्तो sin स्क्वायर x भनेको त 1 minus cos 2x by 2 हो नि त अनि cos 2fx एंगल मा तपाईलाई के आयो 2fx आयो एंगल मा 2fx आएपछि त डेरिभेटिभ कति हुनु पर्यो
तपाईसँग त f dash x मात्रै त्यो 2 थप्नु पर्यो 2 f dash x हुनु पर्यो एंगलको डेरिभेटिभ यहाँ 2 थप्ने हो भने त बाहिर 1/2 थप्नु पर्यो अब यसको इन्टिग्रेसन कति भन्दा cos को sin सकिहाल्यो sin 2fx/4 अनि माइनस यसको fx/2 cos 2fx को मैले है हेर्नु त cos 2fx भनेपछि एंगलको बाहिर चाहिँ तपाईलाई f dash x छ हैन f dash x छ भनेपछि त 2 पुगेन तपाई डेरिभेटिभको लागि 2 पुर्यायौं बाहिर 1/2 पनि थप्यौं हैन अनि त्यो थपिसकेपछि सुरुमा fx होला भनेर भन्नुभयो कहाँनिरकोमा कुनमा भन्नुभयो सुरुमा fx भनेर sin स्क्वायर को छ नि 2x हैन हैन ए VI को त तपाईले sec स्क्वायर को एंगल को डेरिभेटिभ के छ त tan इन्भर्स VI को आन्सर 1 भन्नु भएको छ तपाईले डेरिभेटिभ गर्नु हो के 1 को इन्टिग्रेसन गर्नु न अब त्यो sec स्क्वायर अनि त्यो tan इन्भर्स x हुन्छ के tan इन्भर्स x को त x भयो VI को आन्सर 1 होइन हेर्नु त यसको तपाईले बुझ्नु भएको छ भने sec स्क्वायर भने त tan मा गयो अनि tan इन्भर्स x इन्टिग्रेसनै भइसक्यो त यति गरेपछि यो त इन्टिग्रेसनै भइसक्यो त एंगल को डेरिभेटिभ छ भने sec स्क्वायर को tan हुन्छ भइसक्यो इन्टिग्रेसन अब तपाईलाई यो भने त x + c अब फर्दर तपाईले x को डेरिभेटिभ गर्नु भएबाट यसमा जानु नै इन्टिग्रेसन भइसक्यो त tan वाला भनेको कुन चाहिँ तिमीले tan स्क्वायर को भने कि उता क्वेशन को भने हो काटिन्छ भनेर भन्यो जस्तो तिमीलाई यहाँबाट यता जाने फंक्सन र फेरि यता ल्याइदिएपछि त फंक्सन त जहाँको त्यही हुँदैन र f यो हो f इन्भर्स यो हो यसले उता पुर्याछ यसले जहाँको त्यही ल्याउनु पर्दैन त अनि tan भन्ने एउटा फंक्सन हो त्यसको इन्भर्स पनि के लागिरहेछ एउटै चीजमा लागिरहेछ भनेपछि त यसले जता लान्छ नि यसले फेरि फर्काएर उतै लगिदिन्छ हेर tan इन्भर्स भनेपछि त्यो त x बाँकी बस्छ इन्भर्स र फंक्सन एकै ठाउँमा लागेपछि त्यो त हेरे भएन भनेको एउटाले उता तान्छ एउटा ल्याएर यतै राखिदिन्छ अनि जस्ता जस्तै भएन ल 1 माइनस cos यस्तो हो sin मा 1 माइनस हो cos मा चाहिँ प्लस हो के है लास्ट को रिजल्ट कति हो भनेर भन्नुभयो लास्ट को रिजल्ट त यहाँ पुगेपछि तपाईले लेख्दिन हो dash x को अघि तपाईले भने जस्तै डेरिभेटिभ f - 1/4 अब cos मा एंगल को डेरिभेटिभ मिलिरहेछ भनेपछि cos को sin हुन्छ अनि एंगल कति छ 2fx + c सकिहाल्यो यही त 1/2fx - 1/4 sin 2fx अब तपाईलाई sin स्क्वायर x कै सोध्यो इन्टिग्रेसन भनेपछि सिधै लेख्नु न fx भन्ने ठाउँमा x आयो भनेपछि x/2 भयो एउटा माइनस 1/4 अनि त्यसपछि sin 2fx भन्छ sin 2 अनि fx भनेको x लेख्नु सक्यो प्लस sin स्क्वायर x इन्टिग्रेसन गर्नु यति लेख्नु सिक्स को बुझ्या थिएन भनेर भन्नुभयो हैन तपाईले ट्रिगोनोमेट्रिक फंक्सन के देख्नुभयो 6 को ट्रिगोनोमेट्रिक फंक्सन भन्नु त sec * tan हो मैले फर्मुला के लेखे थिए हेर्नु त यो लाइन अफमा sec मा कुनै फंक्सन sec * tan मा जुन फंक्सन आउँछ एंगलमा तपाईलाई त्यसको डेरिभेटिभ बाहिर हुन्छ भने हेर्नु है त यो भन्नु र यो भन्नु एउटै त हो यदि तपाईलाई sec x * tan डेरिभेटिभ बाहिर थियो नि 1 अनि यसलाई चाहिँ sec x लेख्नु हुने हेर्नुस् त यसलाई चाहिँ sec x लेख्नु हुने किन एंगलको डेरिभेटिभ छ यहाँ अनि x को सट्टा अरु आएर अरुको डेरिभेटिभ बाहिर छ त आउनु पर्यो नि यो पनि त x को डेरिभेटिभ हो 1 तपाईसँग fx जुन छ त्यसको डेरिभेटिभ बाहिर छ भने त sec * tan को sec fx हुन्छ प्लस c अब अहिले त्यो चीज के भयो त भन्दाखेरि त्यो fx भनेको तपाईलाई ex स्क्वायर भयो
अनि EX स्क्वायरको डेरिभेटिभ कति? अब EX स्क्वायरको डेरिभेटिभ भनेको कति त? हामीलाई थाहा छ होला EX स्क्वायरको डेरिभेटिभ त जस्ताको तस्तै इन्टु पावरको डेरिभेटिभ मैले डाइरेक्ट भने। एक्सपोनेन्शियलको त जहिले पनि e को पावर x स्क्वायर इन्टु 2x हैन? जे छ त्यही एक्सपोनेन्शियलमा त जे सोधे पनि जे छ त्यही सार्नु पर्यो अनि पावरको डेरिभेटिभ भने जस्तै e को पावर x स्क्वायरको त जे छ त्यही इन्टु पावरको डेरिभेटिभ भन्दा 2x पुगेन। 2 नपुगेपछि 2 थपेको हो भनेपछि यो पार्टले तपाईलाई f dash x दियो, यतापट्टि तपाईसँग फंक्सन छ भनेपछि त sec इन्टु tan मा एंगलको डेरिभेटिभ मिल्छ भने त्यसको इन्टिग्रेसन भनेको sec हो अनि fx के हो भन्दा e को पावर x स्क्वायर हो। यस्तो गरेको भाइ त्यो है, अघिको यसरी गरे हो। sin स्क्वायर 5x भनेर भन्नु हो, 5x/2 गरेर गर्नु न त्यसलाई हैन। sin स्क्वायर 5x/2 गर्नु। अब तपाईले यस्तो भने जस्तो लाग्यो sin स्क्वायर अब 5x को भनेर भन्नुभयो हैन। dx हामीले यहाँ x हुँदाखेरि फर्मुला कति लेख्छौं त? sin स्क्वायर x हुँदाखेरि चाहिँ हामीले त्यसको 1 - cos 2x/2 लेख्छौं हैन। भनेपछि त्यहाँ जति छ त्यसको डबल एंगल बाइ 2 लेख्छौं भनेपछि sin स्क्वायरलाई तपाईले यो 5 छ भने tan x मा लेख्नु पर्यो हो। 1 - cos tan x/2 गर्नुस् यो इन्टिग्रेसन। अब त्यसले डेरिभेटिभ मिलाएर गर्दा भइहाल्यो। 1/2 को जस्ताको तस्तै हुन्छ x भइगयो, त्यसपछि -1/2 जस्ताको तस्तै राख्नुस् cos tan x/2 तपाईले गर्नु। अब 10 पुग्दैन तपाईलाई थप्नुस् tan हैन। 10 पुग्दैन cos tan x को, cos tan x ले मात्रै भयो इन्टु यहाँ बाहिर 10 चाहियो, यहाँ 20 हुने हो dx। अब लेख्नु 1/2x अनि माइनस cos tan x को त sin tan x/20 भयो। यही त आइराछ 2 को भने जस्तै यहाँ यो आइराछ प्लस c। यसरी गर्नु न भाइ है। के होला भनेर तपाईले सोधेको चाहिँ ठीक छ हैन। त्यहाँ तपाईले सपोज गर्ने हो भने e को पावर x स्क्वायरलाई सपोज गर्नु पर्यो। जसको डेरिभेटिभ छ त्यसलाई सपोज गर्ने भनेको डेरिभेटिभ मिलेकै ठाउँमा हो। सपोज गर्दाखेरि तपाईले जसको डेरिभेटिभ त्यहाँ छ f dash x के हो तपाईलाई थाहा छ, त्यसैलाई चाहिँ तपाईले मान्नु पर्यो है। ल fx/2 भनेको हैन, त्यहाँ त 1 आउँछ नि त। तपाईले त्यहाँ 1 नै आउँछ सधैँ, x/2 नै हो त्यहाँ सधैँ है। राइट, अगाडि जाउँ है। अब चाहिँ यो जुन हामीले पढ्यौं अहिले पढेको कुरालाई अब अलिकति यो चाहिँ मैले के भने त भन्दाखेरि यहाँबाट जेनरल आइडिया है। त्यति गाह्रो क्वेशन सोधिरा हुन्न, तपाईलाई क्लिक हुनु पर्यो। यो क्वेशन अगाडिल्लो चोटी सोधेको क्वेशन यही हो, sin pi log x अनि pi x यस्तो क्वेशन सोधेको यही हो क्वेशन। अनि तपाईलाई जेनरल आइडिया छ भनेदेखि त्यति कम्प्लेक्स बनाएर क्वेशनहरु नसोध्नु। सिम्पल एउटा क्वेशन सोध्छु तपाईले ठ्याक्कै क्लिक गर्न सक्नु पर्यो। अब pi sin pi log x by x यो सोधेको क्वेशन हो अघिल्लो चोटी। भनेपछि अब यो क्वेशनमा के छ त, एंगल हेर्नु पर्यो तपाईले। यहाँ के sin ट्रिगोनोमेट्री छ, sin को त हामीलाई थाहा छ माइनस cos। यहाँ हेर होल्डमा बस्नु, एंगलको डेरिभेटिभ मिल्छ कि मिल्दैन त्यति होल्डमा बसेर चेक गर्नु। pi log x को pi by x हुन्छ, मिलिरहेछ भने चाहिँ माइनस cos pi log x प्लस c। सजिलै क्वेशनहरु आउँछ, त्यति गाह्रो हुँदैन। अब तपाईले जेनरल आइडिया चाहिँ जेनरल लानु पर्यो। क्वेशन त थुप्रो भन्छ के ल हैन। अब sin log x को पट हुन्न, cos pi log x गुड है, cos pi log x। अब चाहिँ हामी अलिकति लिनियरको हायर पावर हेर्छौं, हायर पावर इन्टिग्रेसनमा। जस्तो अहिले भर्खर हामीले स्क्वायर सम्मको कुरा गर्यौं हैन। ट्रिगोनोमेट्रीमा तपाईलाई स्क्वायर सम्मको आयो भने के गर्ने भनेर मैले भने, तर त्यही चीज sin q को आउला रे, sin 4 को आउला, sin 5 को आउला, sin 10 को आउला।
त्यो बेलामा के गर्ने अलिकति ठुलो पावर आयो भने के सानो सानो पावरमा हामीले सक्यौं सिंगल पावरको कुरा मैले यहाँ भने सेक स्क्वायर र कसेक स्क्वायरको त डाइरेक्टै हुन्छ अरूलाई आयो भने tan र cotलाई सेक र कसेकमा लगेर गर्ने भनेर मैले भने स्क्वायरको केसमा अब अझै ठुलो पावर आयो रे क्यू आयो रे पावर 4 आयो 5 आयो tan को पावर 4 को सोध्ला हैन सब्स्टिट्युसन मेथड नै हो जहाँ जहाँ डेरिभेटिभ मिलेको मैले गरिरहेको छु जहाँ मैले डेरिभेटिभले जोडेर गरिरहेको छु त्यो सबै सब्स्टिट्युसन मेथड त्यो सब्स्टिट्युसन मेथडमा y मान फेरि गर अनि पछि फेरि भ्यालु फर्कौ त्यो गर्न तिमीलाई इजी लाग्छ भने त्यतैबाट गर्दा हैन केही पनि छैन जस्तो यहाँनिर यही क्वेशनमा भने यही जुन क्वेशन छ यसमा पनि तिमीलाई ल म यो पाइ लग x लाई t मान्छु भनेर भन्छ ओके पाइ लग x = t अनि पाइ इन्टु 1/x dx बराबर dt भयो यो भयो अनि तिमीले अब यसमा ट्रान्सलेसन गर x भनेको चाहिँ कति भयो त भन्दाखेरि sin पाइ log x भनेको sin t भयो अनि dx भनेको कति dx को भ्यालु हामीले पाइ/x dx बराबर dt छ पाइ/x dx बराबर dt भयो sin t को माइनस cos t हुन्छ प्लस c अब t को भ्यालु राख तिमीलाई यो सजिलो लाग्छ भने गर यताबाट तर त्यो त बाइ इन्स्पेक्सन भइराछ त यो किन गरिराख्नु पर्यो एंगलको डेरिभेटिभ भेटेपछि तिमी लगाइदेऊ न सिधै आउने त यसै गरी पढेको हामीले सब्स्टिट्युसन हामीलाई त यही सजिलो लाग्छ भन्छ भने ओके अदरवाइज जहाँ जहाँ डेरिभेटिभ मिलेको भनेर मैले गरिरहेको छु चाहे एक्सपोनेन्शियल होस् चाहे ट्रिगोनोमेट्रिक होस् जहाँ मैले डेरिभेटिभ मिलेको हुनुपर्छ भनेपछि जसको डेरिभेटिभ मिलेको थियो त्यसलाई सपोज गरिदिने अनि त्यही हो सब्स्टिट्युसन मेथड हैन अथवा हैन यो त हामी बाइ इन्स्पेक्सन नै अब यसरी गरौँ भन्छ भने ओके जसरी गर्छौ यो तिमीसँग रिजर्भमा छँदैछ यो चीज अलिकति अब हेर्ने बित्तिकै चाहिँ यो बेटर छ प्र्याक्टिस भयो भने चाहिँ यो सजिलो हुन्छ है त पाइ कन्स्ट्यान्ट हो पाइ इज कन्स्ट्यान्ट है ल हायर पावरको इन्टिग्रेसनहरु गर्नु पर्यो है हायर पावरमा तिमीलाई इन्टिग्रेसन गर्नु पर्यो जस्तो मलाई सेक क्यू को इन्टिग्रेसन तिमीले 11 क्लासमा पढेको यो त लङ क्वेशनमा सोध्यो सेक क्यू भनेको अब पावर 3 आउने बित्तिकै सेक स्क्वायर सम्म ओके सेक क्यू मा जाने बित्तिकै हामीलाई प्रब्लम हुन्छ सेक 4 मा 5 मा जाला tan को पावर 4 आउला sin को पावर 4 आउला हामीलाई त गाह्रो हुन्छ पावर जति जति माथि जान्छ त्यति इन्टिग्रेसन गाह्रो हुन्छ धेरै ठुलो पावरको नसोध्ला इभन क्यू कै 4 कै 5 कै इभन 6 सम्म जाला भने त्यस्तो बेलामा तिमीले इन्टिग्रेसन चाहिँ इजिली गर्नलाई के गर्ने त सजिलो तरिकाले इन्टिग्रेसन कसरी गर्ने नत्र त जति पावर ठुलो हुन्छ त्यति हामीलाई कम्प्लेक्स हुँदै जान्छ भने त्यसैले हामीले सिम्पल बनाउनको लागि चाहिँ केही एक्जाम्पलहरु केही फर्मुलाहरु छ हामीसँग जस्तो भने नि मैले tan x को मात्र इन्टिग्रेसन गर्न मैले पहिला tan बाट सुरु गर्ने भए हायर पावरमा tan को चाहिँ तिमीले log sec x लेख्न सक्छौ यो बेटर बसी त्यस्तो अथवा यसैमा तिमीलाई tan स्क्वायर x आयो भने अघि भर्खर भने tan को स्क्वायर आयो भने sec स्क्वायर माइनस 1 चेन्ज गरेर गर है भनेको छु अनि sec स्क्वायर को फेरि tan x अनि 1 को x हुन्छ प्लस c अब यहीबाट पनि टुमा जाने बित्तिकै चाहिँ गाह्रो हुन्छ tan क्यू को कसरी गर्ने tan को पावर 4 आउला 5 आउला एन्ड सो त्यो हुँदाखेरि चाहिँ हामीले के गर्ने त 3 4 5 सम्मको सोध्न पनि सक्छ जस्तो तिमी अगाडि 11 12 को टेक्स्ट बुकमै पनि छ भने त्यो बेलामा पावर ठुलो भयो भने हामीले इन्टिग्रेसन कसरी गर्ने त्यो चीज चाहिँ मैले यहाँ भन्न लागिरहेको हो अब tan क्यू को कसरी गर्ने हैन tan क्यूx को कसरी गर्ने tan को कसरी गर्ने tan 5x को कसरी गर्ने यो पावरहरु एउटा एउटालाई एउटा एउटा तरिकाले गर्नु जेनरलाइज फर्मुला जनरल टर्म भन्नु tn बनाइदिउँ यसको है यसको हामी tn बनाउँछौं है tn बनाउँछौं भनेको के त भन्दाखेरि ल मैले इन केस tan एनालिसिस गर्न जाने भने n बीइङ पोजिटिभ इन्टिजर यो n भनेको चाहिँ पोजिटिभ इन्टिजर हो z प्लस u यसको जाने भने त अथवा यसको मैले फर्मेट एउटा बनाउन सके भने एउटा फ्रेम यसको बनाउन सके भने त मलाई q चाहिए होला अनि पावर 4 चाहिए 4 राखौँला 5 चाहिए 5 राखौँला tan n को मैले बनाउन सक्छु जेनरल टर्म नै बनाउन सक्छु भने पार्टिकुलर टर्महरु त बनिहाल्छ भने जस्तै तिमीलाई अर्कै डेरिभेटिभ इन्टिग्रेसन तिमीले in नै निकाल्न सक्छौ त्यसलाई in भनेको चाहिँ इन्टिग्रेसन अफ nth पावर भनेपछि nth पावरकै तिमीले
सक्छौ भने 3 4 5 त केही पनि भएन नर्मल्ली निकाल्न भनेपछि tan nx नै कति हुन्छ त्यतातिर लागौँ एउटा एउटालाई नगर्नु एकचोटि गर्ने हामी एउटै फर्मुलाले काम त्यो हिसाबले जाने हो भनेपछि हामी त्यो हिसाबले जाँदाखेरि चाहिँ tan nx को इन्टिग्रेसन कति हुन्छ त्यसपछि तिमीलाई tan q 4 5 को केही प्रब्लम हुँदैन सिधै एक एक लाइनमा सब इन्टिग्रेसनहरु भनेपछि अब मैले जस्तो tan nx को इन्टिग्रेसन गर्नु पर्यो के छ म डाइरेक्ट मा जाउँ कि तिमीलाई यो कसरी आउँछ अलिकति भनौ फर्मुला डाइरेक्ट लेख्दियौ अथवा तिमीलाई चाहिँ आउँछ भनौ भन्दाखेरि अब सबैको गर्नु पर्ला फेरि tan को cot को जम्मैको गर्नु भन्दा हैन ल यो चाहिँ ठीक छ फर्मुला 1 ले भन्नुभएको छ कसैले अलिकति गरौँ यसो गरौँ न यो दुईटाको सजिलै छ tan र cot को क्विकली 3 लाइनमा आउँछ म यहाँ यो चाहिँ भनिहाल्छु है त जस्तो tan को तिमीलाई फर्मुला चाहियो in = tan यसको यो भने चाहिँ अब फर्मुला बनाउँदाखेरि है मैले गर्दिन म tan n - 2x र मैले tan square x मा यसलाई स्प्लिट गरे ल यस्तो भयो हेर यसलाई स्प्लिट गरे नत्र त त्यही अब tan nx हेरेर बसेर त भयो केही गर्नु पर्यो भने चाहिँ ब्रेक डाउन गर्नु पहिला है अनि = तपाईले tan n - 2x अनि यसलाई sec square x - 1 गर्ने हेर्नुस् है अनि tan n - 2x into sec square x भयो dx minus tan n - 2x dx दुईटामा गरे है त यही हो लास्ट लाइन अब यहाँ के देखियो भन्दाखेरि तपाईले पावर रुल पढाएछ है पावर रुलमा भनेर मैले भनेको छु यदि तपाईलाई बेस आको छ बेसको डेरिभेटिभ यहाँ छ tan n - 2 as a power and sec square x is its derivative बेसको डेरिभेटिभ हो त्यो भनेपछि बेसको डेरिभेटिभ आएर पावर छ भनेदेखि चाहिँ त्यो इन्टिग्रेसन कसरी गर्ने त त्यो इन्टिग्रेसनलाई कसरी गर्ने भन्दाखेरि एक पावर हामीले इन्क्रिज गर्नु पर्ला tan n - 1x by n - 1 + 1 गरेर मैले लेखिसके पावर बढाएर माइनस यो के हो अब यसको त बल्ल tan n बाट एक साइकल ओपन गरेर आउँदाखेरि अर्डर घटेर n - 2 मा आयो भनेपछि दुई अर्डर घट्दो रहेछ एक साइकलको इन्टिग्रेसनमा दुई अर्डर घट्यो दुई अर्डर भनेको यदि क्वेशन मैले 6 भनेर सुरु गरेको भए यहाँ आउँदा 4 हुन्थ्यो फेरि यसलाई पनि मैले ब्रेक डाउन गरे है तिमी त्यहाँ 6 भएको भए यहाँ 4 मा आइपुग्थ्यो फेरि यसलाई 4 लाई पनि मैले ब्रेक डाउन गरेर 2 मा आइपुग्थ्यो 2 बाट 0 मा आइपुग्थ्यो भनेपछि यसलाई हामीले यहाँ भन्दा तल नलगिकन यही क्लोज गर्छौं यही क्लोज कसरी गर्छौं भन्दा यसलाई i जस्तो तिमीले यो पावर n हुँदाखेरि in भन्थ्यो त्यस्तै गरी n - 2 छ भनेदेखि यहाँ in - 2 भनेर लेख्छौं इक्वल्स टु यो कसको इन्टिग्रेसन भन्दा tan को पावर n को x dx यसैलाई हामीले in भनेर भन्छौं भनेपछि अब tan nx को इन्टिग्रेसन गर्न तिमीले यो फर्मुला लगाउन सक्छौ र यो फर्मुला रिकरिङ फर्मुला भएर बस्छ हेर है त अब यो फर्मुला लगाउन त भनेर भन्ने हो भने के रहेछ त tan मा के हुँदो रहेछ पावर n रहेछ भने n - 1 by n - 1 ओपनिङ यहाँ जति छ n - 1 by n - 1 ओपनिङ भयो माइनस in - 2 भनेको तिमीलाई जुन अर्डरमा यहाँ थियो त्यो अर्डर 2 ले गर्यो जस्तो tan qx को इन्टिग्रेसन गर्नु पर्यो एकैछिन है त फर्मुलामा ठिकै छ मैले यो एउटामा गरे अरुमा म फर्मुला मात्रै जाउँला यस्तो भयो tan qx को गर्नु पर्यो भने जाने हो त tan qx को भनेदेखि एक एक भयो यहाँ घट्यो माथि जति छ पावर त्यो भयो माइनस त्यसको अर्डर चाहिँ 2 ले घट्यो अब मैले इन्टिग्रेसन गर्नु पर्दा के गर्छु त यहाँ भन्दा tan square x by 2 लेख्दिए माइनस यहाँ पर्यो मलाई जस्तो तिमीले n - 2 भन्छौ भने q को गर्दा कति लेख्नु पर्छ भन त यहाँ i कति लेखौं यहाँ तल इन्डेक्स कति लेखौं भन त हो 1 i1 यस i1 सो i1 भन्नाले के बुझ्छौं हामीले यदि in भनेको tan को पावर nx हो भने in को पावर nx हो भने i1 भन्नाले हामीले के बुझ्नु पर्छ tan x को इन्टिग्रेसन tan x को इन्टिग्रेसन त आउँछ नि त हामीलाई आउँछ log sec x plus c त्यो चीज तपाईलाई यहाँ त i1 आउने रहेछ i1 भनेको त पावर 1 भएको बेलाको पावर 1 को त हामीलाई थाहा छ log sec x plus c
भनेपछि यो चीज घट्दै आउँछ क्या, घट्दै आएर तपाईँ कि I1 मा आएर टर्मिनेट गर्नु पर्यो कि I0 मा टर्मिनेट हुन्छ। पावर इभन रहेछ भने I0 मा टर्मिनेट हुन्छ, पावर 1 रहेछ भने I1 मा टर्मिनेट हुन्छ। I1 भन्नाले के हो भन्दा tan x को पावर 1 राखेर इन्टिग्रेसन गर्ने, I0 भनेको सबैको एउटै आउँछ, यो चाहिँ पावर 0x हो भनेपछि यो भने त 1 हुन्छ, 1 को इन्टिग्रेसन x भइहाल्यो, tan x को log sec x हुन्छ। भनेपछि जुनसुकै इन्टिग्रेसन पनि फाइनल्ली त्यो घट्दै घट्दै आएर आइदर I1 और I0 मा इन्ड हुन्छ। I1 मा इन्ड भयो भने पावर 1 को इन्टिग्रेसन लेख्नु पर्यो, I0 मा भयो भने पावर 0 हुँदा 1 हुन्छ, 1 को इन्टिग्रेसन x लेख्नु पर्यो। भनेपछि यही फर्मुला मैले tan 4 को लागि लगाउनु पर्यो। ल एकैछिन यता हेर्नु हैन, मैले tan 4 को लागि लगाएँ, tan 4 को लागि लगाउँदा पहिला त 1 घट्छ, हेर्नु त यहाँ n-1 n-1 तपाईले एकदम एउटा दुईटामा कन्सन्ट्रेट गर्नु, अरु त सकिहालिन्छ। फेरि 4 - 1 भनेको tan cube x/3 माइनस तपाईँ कतिमा आउनुभयो I2 मा आउनु है। तपाईलाई याद होला तपाई I2 मा आइपुग्नु भएको छ, किनभने 4 छ भने त I2 हुन्छ। हो I2 मा पनि यो फर्मुला रिकल गर्नुस्, किनभने I1 अथवा I0 मा मात्रै हामी यहाँ पुग्ने हो, टर्मिनेट गर्ने स्टेज त्यो हो। I1 अथवा I0 नआउन्जेल हामी प्रोसिड्युर रिकरिङ गरिराख्छौं। भनेपछि यो गरेपछि तपाईसँग त यहाँ I2 आउँछ। सो I2 भने के त भन्दाखेरि फेरि यही फर्मुलामा जानु, फेरि यही फर्मुलामा गएमा है, बुझिएन भने भन्नु होला tan x/1 हैन चाहिँ, किनभने यो त I2 भनेको त फेरि यहाँ tan स्क्वायर को अनि 2 - 1/2 माइनस हुनु भयो, त्यो भनेको 1/1 माइनस, अनि अब तपाई I2 बाट फेरि 2 को डिफरेन्स पाउनु भयो भने I0 मा आयो। सो I0 त ओपनिङ स्टेज हो, टर्मिनेटिङ हो, x हुन्छ। भनेपछि त्यसलाई x लेखेर अब क्लोज गर्दिनु प्लस c। ल यसमा अलिकति बुझिएन कि के छ हेर्नु त। धेरै पावरको आउँदैन होला भन्नुभयो, Q4 हामी म्याक्सिमम 5 सम्मको गरौँला, के छैन, ठुलो पावर हो त्यहाँसम्मको आउन सक्छ। कन्फ्युजन भयो भन्नुभयो त, ल एकैछिन बुझिएन भन्नुभयो, ठीक छ। ल tan 4x एकचोटि तपाईले अब जुन फर्मुला हामीले बनायौं यतापट्टि म एकचोटि राम्रोसँग लेखौँ है त। जस्तो मैले बनाएको फर्मुला चाहिँ के थियो भने In = पावर n, n being पोजिटिभ इन्टिजर = अब यसको फर्मुला चाहिँ मैले के भने भन्दाखेरि पहिला एक पावर घटाइदिहाल अनि त्यसले डिभाइड पनि गर, अनि माइनस In - 2 जस्तो लाग्छ पछाडीकोले। यो पछाडीको भनेको कि चाहिँ 0 मा कि 1 मा पुर्याएर मात्रै छोड्नु पर्ने हुन्छ। 0 र 1 मा नपुगुन्जेल यही लुपमा यसलाई घुमाइरहनु पर्यो, यसको यही लुपमा यसलाई घुमाइरहन्छौं अन्टिल हामी कहाँसम्म पुग्दैनौं त I1 अथवा I0 सम्म पुग्दैनौं। त्यति बेलासम्म त्यही फर्मुलाकै लुपमा चाहिँ है यसलाई हामी घुमाइरहन्छौं। त्यहाँ log sec x लेख्न मिल्छ भाइ, मैले के लेखेँ log sec x लेखिन, I1 भनेको log sec x हो। लग मोडुलस राखेको चाहिँ जहिले पनि लग पछि मोडुलस राखेको चाहिँ बेटर हुन्छ, यो प्रिकसन हो है, पोजिटिभ हुनुपर्छ, लगले पोजिटिभ मात्रै क्यारी गर्छ नि त। मैले यो दोस्रो जुन क्वेशन छ त्यो I4 वाला क्वेशन हो, tan को पावर 4x को सोधेको, यो गरेको थियो। अब त्यति बेला त माथि यस्तो फर्मुला हुँदैन, तपाईँ याद गरेर जानु पर्यो। भनेपछि tan 4 मा के हुन्छ भन्दा पहिला एक पावर घटाइहाल भन्ने हो, qx/3 भनेपछि तपाईँ माइनस अब कतिमा आउनुभयो 4n को भ्यालु भनेपछि 4 - 2 गर्दा तपाईँ त I2 मा आउनुभयो क्या। I2 भनेको हामी ओपन गर्दैनौं, I2 लाई यसैमा यही लुपमा फेरि घुमाउँछौं। I2 लाई यही लुपमा राख्नुभयो भने के हुन्छ त, जस्तो अहिले तपाईले I4 लाई राखेको थियो भनेपछि I2 लाई फेरि यही लुपमा राख्ने हो भने I2 भनेको त tan स्क्वायर हो, भनेपछि tan 2 - 1 भनेको 1 भयो / x 1, जसरी यो 3 3 आयो 4 को लागि त्यस्तै I2 को लागि यो आयो माइनस। अब फेरि तपाईले In - यो 2 - 2 भयो, त्यो भनेको त I0 हुन्छ। I0 भने त पावर 0, I0 हुनु भनेको त पावर 0 हुनु, अनि पावर 0 भए त 1 हुन्छ, 1 को इन्टिग्रेसन त x हुन्छ प्लस c। यस्तो गरेको हेर्नु त। अरु तरिका अब डाइरेक्ट लेख्ने एउटा तरिका त छ हैन, त्यो फेरि tan लाई मात्रै भएर भएन, अरु सबैलाई त्यस्तो खालको छैन। tan मा चाहिँ तपाईले म यसलाई रट्छु भन्दाखेरि एउटा आइडिया चाहिँ छ।
त्यो म बनाउँला है। अब त्यस्तै I5 भनेको तपाईलाई 10 5x हो ल इज इक्वल टु तपाईले 5 आउने बित्तिकै 4 मा झरिहाल्नु 10 4x 5 4 भनेपछि 5 ले तपाईलाई I3 दिन्छ I3 दिन्छ 5 भनेको घटाउँदा त I3 लाई त्यही लुपमा राख्नु त फेरि त्यहाँबाट पनि त 1 घट्नु पर्यो 3 छ भने 2x भयो बाइ अनि 2 आयो माइनस फेरि तपाई I3 बाट त I1 मा आउने हो I1 भनेको त tan मात्रै हो अनि tan को इन्टिग्रेसन त log sec x प्लस c हेर्नु त अब यो माइनस खोलेर राख्नु जति आउँछ त्यही हो चाहिँ tan मा यसरी तपाईले लेख्न सक्नुहुन्छ n-1 भएन र भन्नुभयो n-1 भनेको कहाँनिर आउँदैन -1 तपाईले त त्यहाँ 3 -1 गर्ने हो नि त 2 -1 3 -1 त्यसरी घटाउनु आउँदैन किनभने हामीले त n पोजिटिभ इन्टिजर भनेर सुरु गरिसकेपछि त्यो पावर नेगेटिभ हुनलाई त क्यारी नै गरे हुँदैन त्यो पोजिटिभ भने हुन्छ त्यसलाई त्यो भएर हामीले त्यहाँ नेगेटिभ क्यारी गरे हुँदैनौ tan को मैले कुन चाहिँ भन्नुभयो tan मा 1 tan मा 1 भनेकै tan को इन्टिग्रेसन log sec x हैन त I1 भनेको log sec x हैन त्यो लेखेको tan को sec लेख्नु पर्दैन भन्नुभयो कहाँनिर लेख्नु tan को sec तपाईले त डाइरेक्ट फर्मुला लगाइरहनु भएको छ त्यहाँ त यो इन्टिग्रेसन भएको हैन कि एकदम फर्मुला लगाइदिएको सिधै उतापट्टि tan को के हुन्छ sec स्क्वायर को के हुन्छ इन्टिग्रेसन गरेकै हैन सिधै फर्मुला लगाएको तपाईले यहाँबाट इन्टिग्रेसन काहीँ केही गरेको हैन फर्मुलै अघि बनाइसक्यो नि त tan 4x 4 माइनस तपाई I3 मा आउनुहुन्छ 5 छ भने 2 घट्छ अनि I3 लाई पनि त फेरि के हुन्छ यो भनेको त tan को क्यू हो अनि tan को क्यू को पनि के हुन्छ त अब त्यही लुपमा भन्दा 1 घट्छ 1 घट्यो भनेदेखि स्क्वायर x 2 भयो अनि माइनस फेरि तपाईसँग यही त हो नि लुप त यसैमा घुमाइराख्ने हो तपाई 0 मा नपुग्नुन्जेल भनेपछि अब I1 मा आउनुको I1 भनेको tan मात्रै हो अनि tan को इन्टिग्रेसन चाहिँ के हो त I1 भनेको log sec x प्लस c इन्टिग्रेसन कहाँ पुगेर गर्ने भन्दा कि 0 मा पुगेर गर्नुस् कि I1 मा पुगेर गर्नुस् अन्त पर्दैन अरु ठाउँमा पर्दैन तपाईलाई फोर मा मुख्य कुरा यो माथिको तपाईले फर्मुला बुझ्नु भएको छ भनेदेखि त्यति समस्या नहुनु पर्ने 10 nx dx छ यो फर्मुला तपाईले जुन अघि बनाए मैले यो फर्मुला छ भनेदेखि चाहिँ तपाईले त्यही पावर हेरेर यही लुपमा राखी र कहिलेसम्म भन्दाखेरि यो चीज चाहिँ तपाईलाई कि 0 कि 1 मा नपुग्नुन्जेलसम्म यही लुपमा हामी राखिराख्छौं अनि 0 मा पुग्नुभयो 0 कहिले पुगिन्छ भन्दा पावर इभन हुँदा पुगिन्छ इभन पावर हुँदा 0 मा पुगिन्छ I0 मा पुगेछ x लेख्दिनु अनि अड पावर हुँदा तपाई I1 मा टर्मिनेट गर्नुपर्ने हुन्छ I1 आयो भने log sec x लेख्नु यस्तो गरेको हो सबैको छ भाइ सबैको छ हायर अर्डर मैले अहिले त 10 को मात्रै स्टार्ट गरे हो नि जम्मैको छ है त ल आज चाहिँ यति गरे मैले अब फेरि हामी 10 को मात्रै भएको छ अरु सबैको यस्तै फर्मुला लेखेर हायर अर्डर गर्ने एउटा तरिका गर्छौं अनि सबै क्वेशनहरुको एक्जाम्पल भनौं न आज 10 को गर्यौं अरु बाँकी 5 वटा त हामी अर्को क्लासमा फेरि कन्टिन्यु गराउँ है त अरुको पनि यस्तै फर्मुला छ है त अब अर्को क्लासमा फेरि कन्टिन्यु गरौँला आजलाई चाहिँ यति भयो ल थ्यांक यू भेरी मच फर योर पार्टिसिपेसन अब अर्को क्लास